आजको हाम्रो श्रृङ्खला 118 श्रृङ्खला चाहिँ हाम्रो विज्ञान प्रविधि सम्बन्धित छ। यसैले म आजको कार्यक्रमलाई संयोजन गरिदिनु हुन हाम्रो इन्जिनियर दामोदर लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँले चाहिँ हाम्रो विराज सरको परिचय सहित आजको कार्यक्रम संयोजन गर्नुहुनेछ। हस् दामोदर सर। उपस्थित सबैजनालाई सादर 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 प्रणाम गर्दै मलाई दिनुभएको यो उत्तरदायित्व चाहिँ नि बडा गहन उत्तरदायित्व दिनुभएकोमा यहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हाम्रो विराज सिंह थापा सरलाई सबभन्दा पहिले त यहाँ वेलकमै गर्नु पर्यो। र विराज सिंह थापा सरले त्रिभुवन युनिभर्सिटीबाट मेकानिकल इन्जिनियरिङमा ब्याचलर गर्नु भएर के अरे काठमाडौँ युनिभर्सिटीबाट मेकानिकल इन्जिनियरिङमा ब्याचलर गर्नु भएर त्रिभुवन युनिभर्सिटीमा चाहिँ नि उहाँले मास्टर गर्नुभएको रहेछ है। मास्टर गरिसकेपछि चाहिँ नि उहाँले नर्वेमा गएर नर्वेको चाहिँ नि साइन्स एन्ड टेक्नोलोजीको एउटा युनिभर्सिटीबाट चाहिँ नि पिएचडी गर्नुभएको रहेछ है। र पिएचडी मात्रै गर्नुभएको होइन, उहाँको चाहिँ नि स्पेसल नलेज चाहिँ नि हाइड्रो पावर टेक्नोलोजी र चाहिँ नि सेडिमेन्ट ह्यान्डलिङमा पनि उहाँले काम गरिसक्नु भएको रहेछ। भनेपछि हाम्रो नेपालको चाहिँ नि टोपोग्राफीलाई हेर्ने हो भने हरेक हाइड्रो पावर चाहिँ प्रोजेक्ट्सहरूमा हामीले चाहिँ नि रिजर्भरहरू बनायौँ भने नबनाइकन अथवा बनायो भनेदेखि चाहिँ नि बालुवाहरू र चाहिँ नि धेरै माटोहरू आउने हुनाले थुप्रो चाहिँ नि सेडिमेन्ट हुन्छ। र उहाँले त्यो विषयमा चाहिँ नि आफ्नो दक्षता हासिल गरिकन पनि हासिल गर्नुभएको रहेछ। हालमा चाहिँ नि उहाँ काठमाडौँ युनिभर्सिटीको चाहिँ नि असिस्टेन्ट प्रोफेसरको रूपमा काम गरिराख्नु भएको छ मेकानिकल इन्जिनियरिङ डिपार्टमेन्टमा। उहाँले पिएचडी चाहिँ नि फ्लुइड इन्जिनियरिङ डिपार्टमेन्ट अफ इन्जिनियरिङ एन्ड प्रोसेस इन्जिनियरिङमा चाहिँ नि गर्नुभएको रहेछ नर्वेजियन युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी। फेरि यो नर्वेजियन युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी भनिसकेपछि हामीले सोच्छौँ यो साइन्स एन्ड टेक्नोलोजी मात्रै डिल गर्ने हो कि भनेर, तर होइन रहेछ। यसले ह्युम्यानिटिजका विषयहरू पनि पढाउँदो रहेछ, इकोनोमिक्स पनि पढाउँदो रहेछ, मेडिकल साइन्समा पनि रहेछन्। र यसको चाहिँ नि धेरै चाहिँ नि विधाहरूमा यसले आफ्ना स्टुडेन्टहरू तयार गर्दो रहेछ। स्टुडेन्ट पनि झन्डै 40,000 भन्दा बढ्ता रहेछन्। र चाहिँ नि यसको स्टाफै हेर्ने हो भने पनि हेर्ने 9,000 भन्दा नि बढी छ। र एनुअल बजेटै हेर्दाखेरि पनि 9 बिलियन समथिङ चाहिँ नि नर्वेजियन करेन्सी रहेछ। भनेपछि उहाँले अब त्यो चाहिँ दृष्टिकोणले हेर्दाखेरि इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसले चाहिँ नि यो हाइड्रो पावर सम्बन्धी नर्वेजियनसँग चाहिँ कोअपरेसन गर्न थालेको धेरै अगाडिदेखि हो, नियरली 3 डिकेड्स ब्याकमा हो। र हाइड्रो सम्बन्धी चाहिँ नि ल्याब बनाउनुमा पनि नर्वेजियनकै असिस्टेन्टमा इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसको तपाईँहरूले चाहिँ नि भाटपेटरीको चाहिँ लाइनबाट हिँड्नुहुन्छ भने त्यहाँ हाइड्रो ल्याब भनेर लेखेको हुन्छ। त्यो चाहिँ नि नर्वेजियन सहयोगमा लङ ब्याक करिब 10 डिकेड भन्दा करिब त्यही बेलामा होला चाहिँ नि इस्टाब्लिस गरेको हो। भनेपछि चाहिँ नि र नर्वे चाहिँ नि वाटर रिसोर्सको दृष्टिकोणले धेरै नै माथि भएको राष्ट्र हो। र वास्तवमा वाटर रिसोर्सेस र पेट्रोलियमले गर्दा नर्वेको चाहिँ नि इकोनोमीको कायापलट भएको हो। एक अगाडि हेर्ने हो भने नर्वेको लाइफ स्टाइल त चाहिँ हाम्रो चाहिँ इकोनोमी हेर्ने हो भने झन्डै उस्तै भए पनि भन्न सक्ने स्थितिमा छौँ। भनेदेखि त्यस्तो देशबाट चाहिँ नि सम्बन्धित विषयमा पिएचडी गरेर आएर उहाँले चाहिँ नि काठमाडौँ युनिभर्सिटीमा चाहिँ नि सम्बन्धित विषयमा नै काम गरिराख्नु भएको छ। र अबको चाहिँ नि फ्युचर भनेको हाम्रो फोसिल फ्युलको चाहिँ नि होइन, अथवा यो चाहिँ नि पेट्रोलियमहरूको चाहिँ नि होइन। त्यसले चाहिँ नि कार्बन बढ्ताउ गरेको छ, एटमोस्फियरलाई फरक पारेको छ, हाम्रो क्लाइमेटमा चाहिँ नि फरक पारेको छ, हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ नि फरक पारिरहेको छ। भनेपछि नेक्स्ट हाम्रो फ्युल के हो त, हाम्रो पावर कहाँ लिने त भन्दाखेरि चाहिँ नि पोसिबिलिटिजहरूमा गएर रिन्युएबल इनर्जीमा गएर सोलर पावरका कुराहरू गर्छौँ हामी, विन्ड पावरका कुरा गर्छौँ। र त्योभन्दा पनि बढ्ता अहिले हाइड्रोजनका चाहिँ कुराहरू गरिराखेका छौँ। र हाइड्रोजन चाहिँ नि इजिली एभाइलेबल छ जस्तो हामीलाई लाग्छ, पानीबाटै चाहिँ गर्नुपर्ने हो। र त्यो विषयमा उहाँले आफ्नो काम गरिराख्नु भएको छ भन्दाखेरि उहाँले नेपालको
नेपालको मात्रै होइन संसारकै चाहिँ नि फ्युचरमा के हुँदैछ भन्ने कुरामा चाहिँ नि आफ्नो दक्षता चाहिँ नि उ गरेर काम गर्दै हुनुहुन्छ भनेदेखि उहाँ हाम्रो तर्फबाट चाहिँ एउटा बधाईको पात्र पनि हुन्छ र हामीले चाहिँ नि डेफिनेटली त्यसबाट बेनिफिट लिन्छौँ भन्दै म उहाँलाई नै आफ्नो फर्दर परिचय दिनुहुनको निम्ति अनुरोध गर्दछु। हवस् त, फ्लोर चाहिँ नि अब विराज सिंह थापाकै कोर्टमा म छोड्छु। धन्यवाद। धन्यवाद सर, यति राम्रो मलाई इन्ट्रोड्युस गरिदिनु भएकोमा म आफै पनि एकदम गौरव फिल गरिरहेको छु, महसुस गरिरहेको छु। यस चौतारीमा यहाँ आएर मभन्दा धेरै अग्रज, मभन्दा धेरै समयसम्म यस देशको हरेक दृष्टिकोणबाट विकास निर्माणदेखि पोलिसी निर्माणदेखि व्यावसायिक निर्माणमा हजुरहरूले दक्षता हासिल गरेर आफ्नो ज्ञान सिप सबै यस देशको निर्माणको निम्ति लगाएर आज एउटा बुजुर्ग वर्गको रूपमा हामीलाई पनि एउटा मार्गदर्शन गर्दै रहनु भएको यस समाजमा आएर हामी एउटा तेस्रो पुस्ता हजुरको कम्पेरिजनमा हजुरको उसमा आएर यहाँ केही आफूले सिकेको, यो पुस्ताले सिकेको ज्ञान, यो पुस्ताले यो देशको देखेको भविष्य र हाम्रो पुस्ताले गर्न चाहेको कामहरू हजुरहरूको माझमा राखेर हजुरहरूबाट एउटा आशीर्वाद, हजुरबाट मार्गदर्शन र हजुरको अनुभवबाट सही गलतको निर्क्युल गर्दै यसरी अगाडि बढ्दाखेरि अगाडि बढ्न सकिन्छ होला भन्ने आज मैले पनि केही मार्गनिर्देश, केही सल्लाह सुझाव पाउँछु होला। किनभने अग्रजबाट धेरै कुरा हामीले सिक्ने जहिले पनि पाइरहेको छौँ, पाउनु पनि पर्छ। यो त्यस हिसाबले आजको यस क्षणमा हामीले एउटा विश्वविद्यालयले गर्दै गरेको काम, देख्दै गरेको सपनालाई यहाँ पस्केर हजुरहरू माझमा राखेर केही छलफल गरेर फेरि आफूलाई पनि त्यसमा अगाडि बढाउने एउटा जमर्को हो यो। त्यसकारण धेरै धेरै धन्यवाद। मेरो धेरै परिचय आइसकेको छ। मैले केही त्यसमा थप्नु पर्दा म चाहिँ 2002बाट काठमाडौँ विश्वविद्यालयमा एउटा टिचिङ असिस्टेन्टको रूपमा ब्याचलर पास गरेर टिचिङ असिस्टेन्ट भएर छिरेको हो र त्यही अध्ययन अध्यापन 2002बाट आजसम्म पनि यो टिचिङकै लाइनमा मेरो रुचि रह्यो। मैले सदैव कुनै न कुनै रूपमा आफूलाई एकाडेमिक रिसर्चमै इङ्गेज गरेँ। सरले भनेको जस्तै नर्वे जाने एउटा भाग्य मिल्यो। त्यहाँ बसेर एउटा विकसित मुलुकमा एउटा शिक्षा प्रणालीले समाजमा कसरी रूपान्तरणको सूत्रधार हुन सक्दो रहेछ, के रहेछ त एउटा भूमिका विश्वविद्यालयले खेल्नुपर्ने र के रहेछ जिम्मेवारी विश्वविद्यालयले वहन गर्नुपर्ने भन्ने कुरा बहुत नजिकबाट देख्न पाइयो। त्यहाँबाट धेरै कुरा सिक्न पनि पाइयो। त्यही त्यहाँबाट सिकेको कुराहरूलाई आफ्नै देशमा लागू कसरी गर्न सकिन्छ, के गर्दा उपयुक्त हुन्छ भनेर फर्केर आएर म एउटा हाइड्रो पावरको विद्यार्थी, मेकानिकल इन्जिनियर, टर्बाइनको विद्यार्थी भएर नेपालमा हाइड्रो पावरलाई नै संस्थागत गर्ने, यसको बढावा गर्ने मेरो दृष्टिकोण रहेको थियो र कालखण्डमा हाइड्रो पावरलाई बढावा गर्दै लैजाँदाखेरि हाइड्रो पावरको भविष्य हाइड्रो पावर मात्र नभएर यसबाट निस्किने अतिरिक्त ऊर्जालाई कसरी व्यवस्थापन गर्ने त्यो ठुलो टर्कारो देखिन थाल्यो र त्यो टर्कारोलाई पनि हाम्रो हाइड्रो पावरलाई पनि एउटा बाटो दिने र हाम्रो नेपालको ऊर्जा प्रणाली, नेपालको इन्धन व्यवस्थापनलाई पनि एउटा सही बाटोमा लैजाने चाहिँ एउटा हाइड्रोजन चाहिँ यो हाम्रो एउटा इक्वेसनमा छिर्यो भनौँ। त्यसकारण मैले एउटा हाइड्रो पावरमा काम गर्दा गर्दै हाइड्रोजनलाई पनि एउटा आफ्नो साइडमा अङ्गीकार गर्न थालेको 1-2 वर्ष मात्रै भएको छ र यो दौरानमा धेरै नै शोध अनुसन्धान गर्ने मौका मिल्यो। विश्वविद्यालयमा बसेपछि विद्यार्थीहरू र अरू सहपाठीहरू, रिसर्चरहरूसँग मिलेर हेर्दा जति यसमा भित्र पस्यो त्यति नै रोमाञ्चक, त्यति नै अथाह, त्यति नै धेरै नै यसको भविष्य भएको हामीले महसुस गर्यौँ र त्यसलाई एउटा दिशानिर्देश दिनको लागि विश्वविद्यालयमा एउटा संस्थागत गर्नुपर्छ भन्ने हिसाबमा संस्थागत पनि गर्यौँ। यसमा म केही राख्नेछु र यस पछाडि अब विश्वविद्यालयले मात्रै भनेर हुँदैन, यसलाई राज्यमा पनि संस्थागत गर्नुपर्छ, राज्यले यसलाई उठान गर्नुपर्छ भनेर हामीले राज्यका धेरै निकायहरूसँग हामीले सहकार्य गर्ने प्रयास गर्यौँ। केही सफल भयौँ, केही सफल हुने प्रोसेसमा छौँ। धेरै राम्रा सल्लाह सुझावहरू पनि आयो। उहाँले पनि यो कुरालाई मनन चिन्तन गर्दै अगाडि बढ्नुपर्छ भनेर बुझ्नुभयो र यही दौरानमा अहिलेको हाम्रो सबभन्दा ठुलो एफोर्ट भनौँ, सबभन्दा ठुलो हाम्रो मेहनत चाहिँ देशमा रहनुभएका
हरेक तबकाहरूलाई यसले यो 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 के हो, यो किन जरुरी छ, हामीले के गर्न खोजेको, यसले हाम्रो देशलाई कसरी चाहिँ एउटा समृद्धिको बाटोमा लैजान सक्छ भन्ने कुरा एउटा बहस हुनुपर्छ। सबैले यसलाई बुझ्नुपर्छ। इन्जिनियरिङ साइन्स मात्रै होइन, एउटा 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 आम नागरिकले पनि यसलाई चिन्नुपर्छ। जसरी हाइड्रो पावर एउटा आम नागरिकले बुझेको छ नेपालमा, त्यस्तै गरी हाइड्रोजनलाई पनि बुझ्नुपर्छ भनेर धेरैवटा बहसको कार्यक्रममा हामी जाने गरेको छौँ। त्यही हिसाबमा आज मैले यहाँ प्रस्तुत गर्न लागेको मेरो एउटा प्रेजेन्टेसन मैले अत्यन्त सरल सिम्पल बनाउने कोसिस गरेको छु। टेक्निकल कुराहरूलाई अत्यन्त कम गरेर एउटा बहसको एउटा जानकारीमूलक शोधमूलक जानकारीको रूपमा मैले यहाँनिर प्रस्तुत गर्न खोजेको छु। लगभग मैले 30 मिनट जति म आफ्नो प्रस्तुति राख्नेछु। त्यस पछाडि हजुरहरूको प्रश्न, हजुरहरूको सल्लाह सुझावलाई म अपेक्षा गर्छु र त्यसमा पनि हामी केही छलफलहरू गर्नेछौँ। यति भन्दै म आफ्नो प्रस्तुति अगाडि बढाउँ सर। हस्, मेरो स्क्रिन देखिरहेको होला है? देखिएछ सर, ठिक छ सर। धन्यवाद सर। देखिएको छु। ठिक छ। मेरो टपिक यो अब यो यहाँ आउने शब्दहरू अङ्ग्रेजीमा भए पनि म सकेसम्म नेपालीलाई नै प्रस्तुत गर्न चाहन्छु। अब हामीले गभर्मेन्ट, राज्य प्रणाली, इन्डस्ट्री यहाँ र एकाडेमिया यो तीनटालाई एक ठाउँमा एक सूत्रमा बाँधेर हाइड्रोजनलाई चाहिँ हाम्रो नेपालको समृद्धि, नेपालको विकास र नेपालमा चाहिँ हरित ग्यास उत्सर्जनको कमी कसरी गर्न सक्छौँ भन्ने एउटा मैले प्रस्तुति यहाँ दिन चाहन्छु। हामीले मानव सभ्यता विकास गर्दै जाँदाखेरि कुनै समयमा भनिन्छ हामी ढुङ्गे युगमा थियौँ। बिस्तारै हामीले ढुङ्गालाई छोडेर आगो समात्यौँ, आगोलाई छोडेर हामीले समृद्धि समात्यौँ। फलाम हुँदै आज हामी जुन यो आइटी युगमा आइपुग्दै गर्दाखेरि हामीले लामो करिब 8-10 लाख वर्षको यात्रा पुरा गर्दै गर्दाखेरि मानव सभ्यताले एउटा गल्ती भयो भनौँ सभ्यताबाट, हाम्रो समाजबाट। हामीले चाहिँ कार्बन डाइअक्साइड एउटा हरित ग्यासको रूपमा चिनिन्छ र यो कार्बन डाइअक्साइड चाहिँ यो विगत 8 लाख वर्षमा कहिले पनि 300 एउटा मात्रा हो मानिन्छ, यसलाई 300 ppm भन्छौँ हामी। त्यो चाहिँ सबभन्दा धेरै उत्सर्जन गरेको 300 थियो भने अहिले आएर 81 केही 100 वर्षमा 8 लाख वर्षको दौरानमा 200-400 वर्ष भनेको एकदम सलाइको काँटी गरेको जतिको समय हो। त्यतिको समयमा हामीले 300बाट 2000 माथि पुर्यायौँ हामीले। र यो ठाडो जुन उकालो लाग्यो हाम्रो सभ्यता अगाडि बढ्दै जाँदाखेरि हामीले उत्सर्जन गरेको जुन हरित ग्यास यसरी ठाडो उकालो लागेको एउटा समाजले एउटा गरेको उत्सर्जनले हामीलाई धेरै ठुलो नकारात्मक असरहरू पर्दै गरेको छ। हामीले हाम्रो पृथ्वीको तापक्रम बढिरहेको छ, घनावृष्टि हामीसँग धेरै मौसमको परिवर्तनले गर्दाखेरि कहीँ सुक्खा, कहीँ धेरै चक्रपात, कहीँ डढेलो र हामी जस्तो नेपाल जस्तो मुलुक जहाँ हिमालहरू छन्, त्यो हिमालहरूको श्रृङ्खलाहरू पग्लेर समुद्रको सतह बढ्ने, आँधीबेहरी तुफान आउने, खोला नाला बाढीहरू बढेर धेरैवटा क्लाइमेट चेन्जको जुन इम्प्याक्ट छ त्यसले गर्दा हाम्रो समाज अहिले अलिकति विषम परिस्थितिमा आएको छौँ। र यसले हामी जस्तो धेरैवटा विकसित मुलुकले पनि यसलाई यो क्लाइमेट चेन्ज अथवा हरित ग्यास उत्सर्जनसँग इङ्गित गरेको छ। त्यसमा पनि नेपाल जस्तो देश हामीसँग धेरैवटा हिम श्रृङ्खलाहरू छ, धेरै हिम नदीहरू छ। यो मर्स्याङ्गीको नदीको माथिल्लो भेगमा भएको एउटा ताल हो, हिमताल, जुन फुट्न सक्ने खतरा हामीलाई विज्ञहरूले देखाउँदै हुनुहुन्छ। जसरी भारतमा भर्खरै उत्तराखण्डको विस्फोटनले जुन एउटा विपद आइपर्यो, नेपालमा मर्स्याङ्गी पनि त्यस्तै विपदको जोखिममा छ। र त्यो भयो भने $45.5 करोड बराबरको क्षति हाम्रो टाउकोमाथि मडाइरहेको एउटा कालो बादल भएर बसिएको छ। त्यस कारणले अब यस्तो विपदहरू हाम्रो समाजमा आउँदैछन्, भइरहेको छ। र यो अहिलेको पुस्ताले, हाम्रो पुस्ताले यो किन भयो, हामीभन्दा अगाडिको पुस्ताहरूले यस्तो के गरिदिनु भयो जसले गर्दाखेरि अहिले हाम्रो यो समय क्लाइमेट चेन्जको जुन विपत्ति हाम्रो पुस्ताले भोगिरहेको छ र हामीभन्दा पछिल्लो पुस्ताले अझ धेरै भोग्नुपर्ने छ भन्ने प्रश्न यो पुस्ताले गर्न थालेको छ।
सारा संसारभरि। र केही उत्तरहरू हामी कहाँ पनि आइपुगेका छन्। हाम्रो देशहरूलाई, हाम्रो समाजलाई हेर्ने हो भने दुई भागमा हाम्रो समाजहरू विभाजित भएको देखिन्छ। यो एसिया मात्रै हो, हामी यो सारा संसार पनि होइन, एसियालाई मात्रै हेर्ने हो भने एसियामा भएका देशहरू 1995, 2005, 2014मा जाँदाखेरि न्युजिल्यान्ड, अस्ट्रेलिया, जापान जस्ता देशहरूले आफ्नो जीडीपी बढाउँदै लिएर गएको छ। यो 2000बाट $3000, 20,000बाट 30,000, 30,000बाट 40,000 न्युजिल्यान्ड, अस्ट्रेलिया, बहराइन, सिङ्गापुरले आफ्नो यतापट्टि हाम्रो कार्बन इमिसनलाई चाहिँ घटाउँदै गएको देखिन्छ, आफ्नो इकोनोमी बढाउँदै गएको देखिन्छ। नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, इभन चाइना, भुटान, म्यानमार, हामी जस्तो साउथ एसिया हिमालमा छोएको देशहरूले चाहिँ हाम्रो हरित ग्यास चाहिँ हामी बढाएर लिएर गएको देखिरहेको छौँ। हाम्रो हरित उत्सर्जन लाई बढ्दै गएको छ। हाम्रो इकोनोमी पटक्कै बढेको छैन अथवा एकदम नगण्य रूपमा बढेको छ। चाइनाको केही बढेको छ, त्यो पनि अरू देशको तुलनामा त चाइना पनि अलिक पछाडि देखिन्छ। र बाँकी रहेको देशहरू नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान, म्यानमार, हामी हिमालमा जोडिएका देशहरू चाहिँ साह्रै नै यो हरित ग्यास उत्सर्जन मात्रै बढाएको देखिन्छ हामी कहाँ। यसको मूल कारण हाम्रो होल यो हिमालयन कन्ट्री, हाम्रो हिमालयन रिजनमा चाहिँ 90 देखि 95% प्राइमरी एनर्जी चाहिँ अथवा मुख्य एनर्जी चाहिँ हामीले अहिले पनि कोइला, पेट्रोलियम, नेचुरल ग्यास जुन मिथेन ग्यासबाट आइरहेको छ। हाइड्रो पावर एकदमै कम 1% मात्रै हामीले अन्य एनर्जीबाट आइरहेको छौँ। हाइड्रो पावर 6%, 7%, 8% भन्दा अरू बाँकी 93% अहिले पनि हामी हाम्रो रिजनमा फोसिल फ्युल नै बालिरहेको छौँ। यहीले गर्दाखेरि हामीलाई चाहिँ 21औं शताब्दीमा यो ठुलो विपद आइपरेको छ र यो अरू देशहरूले पनि भोगिरहेको छ। आज जब हाम्रो 2020मा आइपुग्दाखेरि हाम्रो टेम्परेचर, हाम्रो संसारको टेम्परेचर 1990 को दशकको रेन्जमा हेर्ने हो भने हामी अहिले नै लगभग 2.5 देखि 3 डिग्री टेम्परेचर परिवर्तनमा हामीले छुन आँटिसकेको छ। 2.5 डिग्री क्रस गरिसकेको छ। यसलाई यही 2.5 डिग्रीबाट फर्काएर 1.5 डिग्री हुँदै जस्ताको तस्तैमा फर्काउनलाई ठुलो च्यालेन्ज छ र यसलाई गर्न सकिएन। अहिलेकै दिशामा हामी गयो भने हाम्रो पृथ्वीको तापक्रम चाहिँ यो दशकको अन्त्यमा 4 डिग्री बढ्नेछ र 4 डिग्री टेम्परेचर बढ्नु भनेको चाहिँ हाम्रो हिमालहरू लगभग 90% पग्लेर जानु हो। नर्थ पोल, साउथ पोलमा भएका जति पनि ग्लेसियरहरू छन् ती सबै पग्लेर, आदि 90% पग्लेर जानु हो। हाम्रो भियतनाम, सिङ्गापुर, बङ्गलादेश, मालदिभ्स र केही श्रीलङ्काको पार्टहरू कम्प्लिटली समुद्रको सतहमुनि डुब्ने हो। भ्यानिस सहरहरू सम्पूर्ण समुद्रको सतहमुनि पुग्ने आकलन भइसकेको छ र यसले गर्दाखेरि धेरैवटा विकसित मुलुकले र हाम्रो जस्तो मुलुकले पनि होइन यो गर्न मिल्दैन। हाम्रो जुन टेम्परेचर राइज छ, पृथ्वीको जुन तापक्रम बढिरहेको छ त्यसलाई फर्काउनु पर्छ भनेर धेरैवटा दिशाहरू तय गरेको छ। कुनै दिशाले 2 डिग्रीमा मात्रै सीमित गरौँ, हाम्रो टेम्परेचरलाई 2 डिग्री भन्दा बढ्न नदिन हामीले के गर्नुपर्छ? 1.5 डिग्री, त्यहीमा त हामी फर्किनै सक्दैनौँ किनभने यति विनाश भइसकेको छ प्रकृतिको कि हामी 1990 को दशकको टेम्परेचरमा त हामी फर्किनै सक्दैनौँ। अब हामीले फर्किने भनेको 1.5 डिग्री कम गर्न सक्छौँ अथवा 2 डिग्री कम गर्न सक्छौँ। त्यति मात्रै 2 डिग्रीकोमा हामी लिमिट गर्न सक्छौँ। त्यति गर्नलाई हामीले के गर्नुपर्ने रहेछ? जुन हामीले कार्बन डाइअक्साइड, हामीले हरित ग्यास जुन विसर्जन गरिरहेको छौँ त्यो हरित ग्यासलाई चाहिँ अब नेट जिरो, अब 2080 को दशकसम्ममा हामीले आज उत्सर्जन गरेको कार्बनलाई शून्यमा झार्यो भने पृथ्वीको तापक्रम 2 डिग्री मात्रै बढ्नेछ। बढ्नु त बढ्नेछ तर 2 डिग्री बढ्नेछ। यदि होइन हामी 1.5 डिग्री मात्रै बढ्न दिने हो भने हामीले शून्यमा 2060मा झार्नुपर्ने हुन्छ। र आज हामी 2020मा हिँड्दै गरेको समाज चाहिँ 2060मा शून्य कार्बन विसर्जन गर्ने समाजमा रूपान्तरण भयो भने मात्रै हामीले पृथ्वीको तापक्रमलाई 1.5 डिग्री बढेर कन्ट्रोल गर्न सक्छौँ। यो आजको विज्ञानले हामीलाई दिँदै गरेको चेतावनी हो। यो हाम्रो आजको समाजले सोध्दै गरेको प्रश्न हो। यो गर्नु जरुरी छ कि छैन? यो कसरी गर्ने? यसको लागि हामीले के गर्ने भनेर यो समाजले सोध्दै गर्दाखेरि यसको उत्तर पनि समाजबाटै पाउने हो। धेरै जस्ता समाजहरूले
2040 2050लाई एउटा नीति निर्माणको लक्ष्यले हामी नेट कार्बन जिरो, कार्बन त इमिसन हुन्छ तर काहीँ इमिसन हुन्छ काहीँ क्याप्चर हुन्छ, जसले गर्दाखेरि टोटल कार्बन चाहिँ हामी जिरोमा झार्नै पर्छ भनेर धेरैवटा मुलुकले कसैले पोलिसी बनाउँदैछन्। कुनै पनि डेनमार्क, फ्रान्स जस्ता मुलुकले ल नै बनाइसके, कानुन बनाएर 2050 सम्म हामी नेट कार्बन जिरो भनेको शून्य कार्बन उत्सर्जन हुने मुलुकमा रूपान्तरण हुनलाईको लागि बाध्यात्मक नियम बनाइसके। त्यस्ता नियमले अब आउने दिनमा त्यस्ता विकसित मुलुकहरुमा पेट्रोल बेच्न पाइने छैन, त्यस्ता विकसित मुलुकहरुमा कोइला बाल्न पाइने छैन, त्यस्ता विकसित मुलुकमा कुनै पनि हरित ग्यास उत्सर्जन हुने किसिमका उद्योग कल कारखानाहरू चल्न पाइने छैन। त्यसको लागि वैकल्पिक ऊर्जा खोज्नुपर्ने बाध्यात्मक कानुनहरू बनिसकेका छन्। नेपाल पनि, हामीले पनि प्यारिस एग्रिमेन्ट साइन गरेको हुनाले हामीलाई पनि यसले बाँच्छ। कुनै न कुनै समयमा गएर हाम्रो सरकारले पनि यसको जवाब दिनुपर्छ कि हामीले कसरी यो नेट कार्बन जिरोमा सहभागी हुने, हामी कहिले नेट कार्बन जिरोमा हामी लक्ष्य राख्ने, यो प्रश्न हाम्रो समाजले, हाम्रो सरकारले, हाम्रो बौद्धिक जगतले दिनुपर्ने हुन सक्छ। र धेरैवटा कन्ट्रीले यसको उत्तर दिइसकेका छन्। यदि देशहरूले 2050 सम्ममा आफूलाई नेट कार्बन जिरोमा लगे भने 2060 सम्ममा हाम्रो पृथ्वीको जुन तापक्रम बढेर 4 डिग्री बढ्न सक्ने थियो त्यसलाई 1.5 डिग्रीमा हामी स्टेबल गर्न सक्ने एउटा समाज निर्माण गर्न गइरहेका छौँ। त्यो भनेको अब नयाँ पुस्ता भयो। त्यो पुस्ताले खोज्ने उत्तरहरू आजको अथवा हाम्रोभन्दा अगाडिको पुस्ताले खोज्ने उत्तरहरू भन्दा फरक हुनेछन्। त्यही हिसाबमा अहिले भर्खरै बाइडेन ज्यू राष्ट्रपति भएर आए पछाडि अमेरिकाले पनि पल्टे फेरेको छ। अमेरिका पनि यो नियममा आफूलाई बाँध्न धेरै नै गाह्रो मानिरहेको देश, युरोपले 2050 मा आफूलाई नेट कार्बन जिरोमा जाने घोषणा धेरै अगाडि नै गरिसकेको हो। अहिले भर्खरै अमेरिकाले पनि 2050 सम्म हामी जान्छौँ भनेर घोषणा गरिसकेको छ। चाइनालाई पनि धेरै प्रेसर परेको छ। चाइना अहिले सबैभन्दा धेरै अमेरिका भन्दा पनि लगभग डबल, युरोप भन्दा त ट्रिपल नै हरित ग्यास उत्सर्जन गर्ने देशको रूपमा चिनिन्छ। उसले पनि अहिले आएर हामी 2060 मा चाहिँ नेट कार्बन जिरोमा जान्छौँ भनेर इभन चाइना जस्तो देशले पनि हरित ग्यासलाई शून्य बनाउने आफ्नो पोलिटिकल विलिङनेस भन्छौँ हामी, त्यो पोलिटिकल विलिङनेस जाहेर गरिसकेको छ। र यसको लागि नीति, यसको लागि कार्यक्रम, यसको लागि व्यवस्था, यसको लागि बाध्यकारी नियमहरू घोषणा गरिरहेको छ। र प्रत्येक दशकमा कतिवटा कल कारखानाहरू, हरित ग्यास उत्सर्जन गर्ने कल कारखानाहरू विस्थापित हुनुपर्ने छ। त्यो विस्थापित गर्ने चाइनाले, अमेरिकाले, युरोपियन युनियन साराले उनीहरूले लक्ष्य राखेर अगाडि बढ्दै गरेको एउटा मार्गचित्र हामीले देख्दै गरेका छौँ। र यसको लागि सबैभन्दा ठुलो कुरो भनेको हामीले जुन एनर्जी, जुन इन्धन ऊर्जा खपत गर्छौँ त्यसको प्रणालीले आमूल परिवर्तन खोजेको छ यसले। र आजको 2020 को दशक जुन यो हामीले ब्राउन कलरको, खैरो कलरको लाइन देखेका छौँ, त्यो भनेको चाहिँ हामीले बाल्दै गरेको फोसिल फ्युल हो। अहिलेसम्मको मानव सभ्यतामा हामीले पेट्रोल, डिजेल, कोइला नै बाल्दै गरेको, र त्यो चाहिँ 2020 मा सबैभन्दा धेरै बालेको देखिन्छ। र यस पछाडि हाम्रो समाजले लिने चेतनशील समाज भनौँ, चेतनशील समाजले लिने निर्णयहरूले गर्दाखेरि हामीले यो माथिको निलो रङको एनर्जी छ, जसलाई हामी रिन्युएबल एनर्जी, जुन हरित ग्यास उत्सर्जन नगर्ने एनर्जीको संख्या बढ्दै जानेछ। र 20 बाट 30, 40, 50 हुँदै जाँदाखेरि जुन आज हामी 20% मात्रै रिन्युएबल एनर्जी र 80% हामीसँग फसिल फ्युल एनर्जी छ, त्यो उल्टो भएर हामीसँग यो दशकको अन्त्यसम्म पुग्दाखेरि 80% रिन्युएबल र 20% भन्दा कम 17% चाहिँ हामी कार्बन फ्युलमा हामीले प्रक्षेपण आइसकेको छ। र आउँदा दिनहरूका पोलिटिकल विलिङनेसले यसलाई अझ परिवर्तन गरेर 90%, 95% सम्म हामी रिन्युएबलमा र 5% जहाँ नहुने अकाट्य ठाउँमा मात्रै हामी पेट्रोल डिजेल बाल्ने यो ग्लोबल एनर्जी डिस्ट्रिब्युसनमा यस्तो आउँदै गरेको प्रक्षेपण हामीले देख्दै गरेका छौँ। विभिन्न मुलुकहरूले यो प्रक्षेपणहरू प्रकाशित गर्दै हुनुहुन्छ। र यसमा एउटा रोचक कुरा के देख्न पाइन्छ भने हाइड्रोजन एउटा भविष्यको ऊर्जाको रूपमा देखा पर्दै गरेको छ। कसरी, म अलिक पछाडि फेरि यस कुरामा आउनेछु। जुन हामीलाई हाइड्रोजन भनेको धेरै पहिलादेखि लगभग 100-150 वर्ष अगाडिदेखि नै हाइड्रोजनलाई हाम्रो इकोनोमीले एकदम राम्रो स्थान दिएको छ। किनभने हामीलाई चाहिने युरिया, हामीलाई चाहिने
अरू अरू वनस्पति उद्योगमा चाहिने इन्डस्ट्रीमा चाहिने जुन हाइड्रोजन धेरै एमाउन्टमा युज हुन्छ, त्यो युज हुने हाइड्रोजन चाहिँ पहिला हामीले हरित ग्यासबाटै निकाल्थ्यौँ। फोसिल फ्युललाई टुक्राएर फोसिल फ्युलमा भएको हाइड्रोजनलाई निकालेर कार्बन डाइअक्साइडलाई छोडेर त्यस्तो हाइड्रोजन चाहिँ हाम्रो इन्डस्ट्रीमा बहुत लामो समयदेखि नै प्रयोग हुँदै आएको छ, जसलाई हामी फिड स्टक युजेस भन्छौँ। फिड स्टक हामी युरिया निकाल्नको लागि, इन्डस्ट्रीमा प्रोसेसिङ गर्नको लागि, माइनिङ इन्डस्ट्रीको लागि, फलाम प्रशोधन गर्नको लागि धेरै एमाउन्ट अफ हाइड्रोजन चाहिन्थ्यो र यो लगभग 100 वर्षदेखि यसको माग चाहिँ विश्वमा कन्स्ट्यान्ट रूपमा बसिरहेको छ। र अब यो जुन माग छ यो 2030 को दशकबाट नयाँ उद्योगहरू आउँदै 40-50 मा जाँदाखेरि यसले कम्प्लिटली सिनारियो चेन्ज गर्छ। आज जुन हामी ट्रान्सपोर्टेसन सेक्टरमा शून्य हाइड्रोजन युज भएको छ, त्यहाँ 22% हाइड्रोजन ट्रान्सपोर्टेसनमा, इन्डस्ट्रीमा 16%, बिल्डिङहरुमा 11%, नयाँ इन्डस्ट्रीमा 9% र हाम्रो एक्जिस्टिङ जो पुरानो जुन युरिया बनाउनु पर्ने, एग्रिकल्चरमा युज गर्नुपर्ने हाइड्रोजन रहिरहन्छ। त्यसकारण हाइड्रोजनले आउँदो भविष्यमा 10 गुणा 2015 भन्दा 2050 मा 10 गुणा यसको वृद्धि बढेर जान्छ भन्ने एउटा आकलन आइरहेको छ। अर्को म एउटा रोचक यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रो एनर्जीको जुन प्रक्षेपण छ, हामीले 300 वर्षको ऊर्जाको इतिहास हेरौँ। 1850 देखि 2150 सम्म हामीले हाम्रो वर्गीकरण गर्ने हाम्रो समाजलाई इन्डस्ट्रियल रिभोल्युसन भन्छौँ, जहाँ हामीले औद्योगिक कल कारखानाहरू सुरु गर्यौँ। त्यस पछाडि दोस्रो विश्वयुद्ध भन्दा अगाडिको, त्यस पछाडि 21औं शताब्दी र त्यस पछाडिको शताब्दीलाई 4 भागमा विभाजित गर्दाखेरि हाम्रो इन्डस्ट्रियल रिभोल्युसन भन्दा अगाडि 1850 भन्दा अगाडिको समाजमा लगभग 100% हाम्रो एनर्जी चाहिँ काठबाट आउँथ्यो। काठ, दाउरा, पराल योबाटै आउँथ्यो। हामीसँग अरू कुनै ऊर्जाका स्रोतहरू नै थिएनन्। र इन्डस्ट्रियल रिभोल्युसनमा आउँदै गर्दाखेरि पहिला हामीसँग सलिड फ्युल भन्छौँ यसलाई। यो सलिड फ्युलबाट बिस्तारै 1900 को दशकमा आइपुग्दाखेरि हामीसँग लिक्विड फ्युलहरू आउन थाल्यो। त्यसमा जब हामीले पेट्रोल, त्यस पछाडि अन्य लिक्विडहरू आउँदै गर्दाखेरि 2000 को दशकसम्म आउँदाखेरि यो 100 वर्ष 150 वर्षमा हामीले सोलिड फ्युलबाट लिक्विड फ्युलमा हामी रूपान्तरण भयो। र अहिलेको समाज भनेको लिक्विड फ्युलमै धेरै हाम्रो एनर्जी चाहिँ ऊर्जा चाहिँ लिक्विड फ्युलमा धेरै आइरहेको बेला छ। आज हामी 2020 तिर आइपुग्दाखेरि पनि लिक्विड फ्युल छ, तर भविष्य भनेको सलिडबाट लिक्विड, लिक्विडबाट ग्यास हामीतिर जानेछौँ। बिस्तारै 1900 मै एकदमै थोरै सुरु भएको ग्यास मिथेन, नेचुरल ग्यास हुँदै 2100 मा पुग्दाखेरि हाइड्रोजनमा यो ग्यास हुन्छ। र 2100 वर्ष पुग्दै गर्दाखेरि हाम्रो समाज हामी सलिडबाट लिक्विड, लिक्विडबाट ग्यास र 2150 मा पुग्दाखेरि हाम्रो आँकडाले के देखाउँछ भने लगभग 100% एनर्जी जुन 1850 मा 100% एनर्जी सलिडबाट आइरहेको थियो, 2150 मा पुग्दाखेरि 300 वर्ष हाम्रो त मानव सभ्यता 8 लाख वर्ष पुरानो मानव सभ्यतामा यो 350 वर्ष भनेको धेरै ठुलो समय होइन। तर यो 350 वर्षमा चाहिँ हामी सलिडबाट लिक्विड, लिक्विडबाट ग्यास, ग्यासमा पनि लगभग 100% हाइड्रोजनमा जान्छ हाम्रो सभ्यता। त्यसकारण हाइड्रोजन भनेको एउटा मानव सभ्यताको भविष्यको समाजको ऊर्जा हो, जसलाई चाहिँ आजको समाजले नै टेक्दै लानु पर्यो, आजको समाजले नै बोक्दै लैजानु पर्ने हुन्छ। यसरी चाहिँ यो विभाजित भएको। त्यसमा अरू धेरै इन्फर्मेसन छन् जसलाई म त्यसमा धेरै गर्न चाहन्न। यसमा अलिकति हाम्रो पपुलेसन हेर्ने हो भने पपुलेसन पनि यहाँबाट हाम्रो 2 अर्बबाट बढ्दै आज हामी 6-7 मा छौँ। हामी लगभग 10 को हाराहारी 10-11 को हाराहारीमा हाम्रो पपुलेसन पुग्छ र त्यसलाई चाहिने सम्पूर्ण ऊर्जा हाइड्रोजनबाट आउँछ। यो 2150 को हाम्रो प्रक्षेपण हो। तर यो हाइड्रोजनको इतिहास हेर्ने हो भने 1850 मा जब हामीहरू लगभग 7% ऊर्जा काठ, दाउराबाट आइरहेको थियो, त्यो भन्दा अगाडि 1838 मा बेलायतमा वैज्ञानिक विलियम ग्रुप भन्ने वैज्ञानिकले हाइड्रोजनलाई ऊर्जाको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने प्रमाणित गरिसक्नु भएको थियो। उहाँले पानीलाई बिजुलीबाट टुक्राएर पानीमा भएको हाइड्रोजन, पानी भनेको हाइड्रोजन र अक्सिजनको मेलले पानी बन्छ। लगभग 80% हाम्रो शरीर मात्रै होइन, हाम्रो संसार पृथ्वी नै पानीले ढाकिएको छ, जसलाई हामीले टुक्राएर, बिजुलीले टुक्राएर हाइड्रोजन र अक्सिजनमा छुट्याउन सक्छौँ। र हाइड्रोजन र अक्सिजनमा छुट्याउँदाखेरि यो टुक्रिएको हाइड्रोजनलाई पछि फेरि
अक्सिजनसँग मिलान गर्दाखेरि जुन बिजुलीले यसलाई टुक्राउँछ त्यो बिजुली या हाइड्रोजनमा एब्जर्ब भएर अथवा हाइड्रोजनमा रूपान्तरित भएर बस्छ र फेरि त्यो हाइड्रोजनले अक्सिजनलाई भेट्दाखेरि त्यो बिजुली उसले पैदा गरिदिन्छ। त्यसकारण हाइड्रोजन प्रविधि भनेको कुनै आफैमा ऊर्जा होइन, हाइड्रोजन प्रविधि भनेको ऊर्जा वाहक हो, ऊर्जालाई लिएर हिँड्ने हो। त्यसकारण हामीसँग अतिरिक्त ऊर्जा छ, चाहे त्यो ऊर्जा सूर्यबाट होस्, चाहे त्यो ऊर्जा विन्डबाट होस्, हाइड्रोबाट होस्, जुनैसुकै किसिमबाट भएको ऊर्जा छ भने त्यो ऊर्जा प्रयोग गरेर पानीलाई हाइड्रोजन र अक्सिजनमा टुक्राउँदाखेरि त्यो ऊर्जा चाहिँ हाइड्रोजनले त्यसलाई आफूभित्र स्टोर गरेर राख्छ र पछि फेरि त्यो हाइड्रोजनले अक्सिजन भेट्दाखेरि त्यो ऊर्जा पैदा गरिदिन्छ। त्यसकारण कर्णालीमा पैदा भएको हाइड्रो पावर काठमाडौँमा लिएर आउनु पर्यो भने तारबाट लिएर आउन पनि सकिन्छ। त्यही हाइड्रोजन निकालेर त्यो हाइड्रोजन काठमाडौँमा लिएर आएर फेरि अक्सिजनसँग मिलायो भने फेरि इलेक्ट्रिसिटी प्रड्युस गर्न सकिन्छ। त्यसकारण आफूले चाहेको अनुरूपमा आफूले चाहेको बेलामा बिजुली पैदा गर्नको लागि पानीमा बिजुली हाइड्रोजनको फर्ममा स्टोर गर्ने प्रविधि हो र जसलाई चाहिँ पछि फेरि हामी हाइड्रोजन र अक्सिजन मिलाएर फेरि बिजुली निकाल्छौँ। त्यसकारण यो विधि भनेको आजभन्दा धेरै अगाडि 1838 मा प्रयोगमा अथवा प्रमाणीकरण भएको विधि थियो र त्यसको लगत्तै पेट्रोल पत्ता लाग्यो, त्यसको लगत्तै डिजेल पत्ता लाग्यो। जेम्स वाटले स्टिम इन्जिन बनाउनु भयो, अटोले पेट्रोल इन्जिन बनाउनु भयो, डिजेलले डिजेल इन्जिन बनाउनु भयो र त्यो इन्जिनमा चाहिँ यो हाइड्रोजन जतिको कम्प्लेक्सिटी पनि रहेन र ऊर्जा पनि सजिलो पृथ्वीमा पाइएको पेट्रोल डिजेलबाट हामीले सजिलो सस्तो रूपमा हामीले चढ्न पायौँ। त्यसकारण यो लुप्त भयो, यो लुप्तै भयो हाइड्रोजन। र हाम्रो समाजले त्यतिखेरको समाजले आफ्नो सुविधाको लागि आफ्नो सजिलोपनाको लागि फसिल फ्युललाई अंगीकार गरेर पेट्रोल इन्जिन डिजेल इन्जिन चलाएर त्यसबाट हरित ग्यास उत्सर्जन गरेर हामी इन्डस्ट्रियल रिभोल्युसनमा छिर्यौँ हाम्रो समाज। र राम्रै पनि भयो होला, हाम्रो समाजले धेरै समृद्धि हासिल गर्यो, धेरै धनी भयो समाज, धेरै सुख सुविधाका साधनहरू जुटाए समाजले। तर हरित ग्यास यति उत्सर्जन भयो कि जसले गर्दाखेरि आजको समाजले त्यो पचाउनै नसक्ने अवस्थामा पुग्यो र फेरि धनी समाजले पछाडि फर्केर हेर्दै गर्दाखेरि 150 वर्ष 200 वर्ष अगाडि जुन हामीले पत्ता लागिसकेको विधि थियो हाइड्रोजन विधि, जसले कार्बन डाइअक्साइड कहीँ पनि आउँदैन, यहाँ बिजुली दिएर हाइड्रोजन र अक्सिजन आउँछ, फेरि बिजुली हाइड्रोजन र अक्सिजन निस्केर पानी मात्रै निस्किन्छ। त्यसकारण पानी मात्रै कन्ज्युम गरेर बिजुली स्टोर गर्ने र पानी मात्रै उत्सर्जन गरेर बिजुली पैदा गर्ने विधि हो। यहाँ कार्बनको कुनै फुटप्रिन्टै आउँदैन। त्यसकारण यो विधि अहिलेको समाजले फेरि यसलाई पछाडि फर्केर हेर्न कोसिस गरिरहेको छ। यसलाई सुलभ कसरी बनाउने, यसलाई सस्तो कसरी बनाउने, यसलाई हाइड्रोजन जुन बमको रूपमा कुनै समयमा चिनिन्थ्यो त्यो बम होइन, यो त ऊर्जा हो, यसलाई ह्यान्डल गर्न सक्नुपर्छ, यसलाई चलाउन सक्नुपर्छ भनेर यो समाजले यसलाई फेरि प्रयोगमा ल्याउन थालेको छ। यसका केही उदाहरणहरू हाम्रा सडकमा आइसकेका छन्। हुन्डाई कम्पनीले एकपल्ट हाइड्रोजन हाल्यो भने 1000 किलोमिटर काठमाडौँबाट विराटनगर पुगेर विराटनगरबाट फेरि काठमाडौँ आइपुग्न सक्ने ट्रकहरू दौडिसकेका छन्। यी ट्रकहरू स्विजरल्यान्डमा दौडिन थालेका छन्। टोयोटाले त झन् सेकेन्ड जेनेरेसन, पहिलो जेनेरेसनको कारबाट सेकेन्ड जेनेरेसन कारमा पुगिसकेको छ। यस्ता डबल डेकर बसहरू बेलायतका स्विजरल्यान्डका सडकमा दौडिन थालिसकेका छन्, जसले जिरो इमिसन भनेर आफूलाई क्लेम गर्छन्। यी उदाहरणहरू हुन्। अब हाम्रा भविष्यको समाजले महँगो भए पनि प्रयोग गर्न सक्ने, जसरी एउटा गरिब परिवारले आफ्नो सन्ततिलाई राम्रो महँगो होटलमा लगेर खुवाउन सक्दैन तर धनी समाजले त राम्रो होटलमा लगेर आफ्नो सन्तानलाई मिठो खुवाउन सक्छ, त्यस्तै धनी भएपछि समाजले महँगो इन्धन पनि प्रयोग गर्न सक्छ आफ्नो सन्तानका लागि। सन्तानले फेर्ने सासमा हावा जुन छ त्यो हावाको शुद्धताको लागि, सन्तानले प्रयोग गर्ने वातावरणको शुद्धताको लागि पनि हामीले प्रयोग गर्ने ऊर्जा र धनी समाजले महँगो ऊर्जा पनि प्रयोग गर्न सक्छ भन्ने उदाहरणहरू आइसकेको छ। फ्रान्समा यस्ता रेलहरू हाइड्रोजनले चल्ने रेलहरू दौडिन थालिसकेका छन्। नर्वे र डेनमार्कमा 1800-2000 जना मान्छे बोकेर हिँड्ने पानी जहाजहरू दौडिन थालिसकेका छन्। एउटा देश महादेशबाट अर्को महादेशमा हाइड्रोजनलाई इन्धनको रूपमा ध्वनि गर्ने ठुल्ठुला पनडुब्बीहरू पानी जहाजहरू पनि चल्न थालिसकेका छन्। बोइङ जस्ता कम्पनीहरूले भविष्यमा सबैभन्दा धेरै हरित ऊर्जा त प्लेनले गर्छ। आकाशमा अहिले हेर्ने हो भने घटीमा पनि 20 लाखवटा प्लेनहरू कुनै पनि समयमा उडिरहेको हाम्रो आँकडाले देखाउँछ संसारभरि। त्यति धेरै प्लेनहरूले छोड्ने उत्सर्जन हरित उत्सर्जनलाई घटाउनको लागि जेरो इमिसन हाइड्रोजनले चल्ने प्लेनहरू लाई अहिले टेस्ट ड्राइभको रूपमा चलिरहेको छ र
35बाट त्यस्ता प्लेनहरू हाम्रो आकाशमा उड्नेछन्। नेपाल पनि आउँदैन, हामीले पनि चढ्ने मौका सायद पाउला कि नपाउला, तर हाम्रा पुस्ताले यी यस्ता चढ्न पाउँछन्। कुनै समयमा मानव सभ्यता स्पेसमा पुग्यो, कुनै बस्ती लाग्यो अथवा टुरिज्म भयो भने पनि त्यसलाई त्यहाँसम्म पुर्याउने हाइड्रोजन नै हुनेछ भनेर जापानिज कम्पनीहरूले स्पेसको इन्धन भनेर पृथ्वीबाट लिएर जानु पर्यो स्पेसमा भने केवल हाइड्रोजन लान सकिन्छ भनेर हाइड्रोजनलाई नै आफ्नो प्राथमिकतामा राखेको छ। यसलाई यतिकै आएको होइन, यसको लागि नेपाल अलिक पछाडि परेको छौँ हामी यसलाई अगाडि ल्याउँदैछौँ। तर अरू जगतले आफूलाई हाइड्रोजनको रूपमा रूपान्तरण गर्न थालिसकेको छ। यो जुन निलो रङमा देखिएको गाढा र फिक्का निलोमा देखिरहेको जुन रङहरू छ, यो भनेको कुन कुन देशले आफूलाई हाइड्रोजनमा कति अगाडि लग्यो भन्ने हो। यसमा अस्ट्रेलिया भयो, नर्वे भयो, डेनमार्क, फिनल्यान्डहरू भयो, यी देशहरूले चाहिँ आफूलाई धेरै अगाडि पुर्याइसकेको छ। स्विजरल्यान्डले पनि आफूलाई धेरै अगाडि लगिसकेको छ। क्यानाडा, अमेरिका, इभन भारतले पनि आफ्नो देशलाई हाइड्रोजनको इकोनोमीमा छिराइसकेको छ। नेपाल, बङ्गलादेश, अलिकति हामी भुटान, हाम्रो यो एसियन कन्ट्रीमा अलिकति पछाडि भयो। इभन ओमान जस्तो देश, खाडी मुलुक साउदी अरेबिया जस्तो देशले पनि आफूलाई हाइड्रोजनको इकोनोमीमा लगिसकेको छ। किनभने ओमानलाई थाहा छ, साउदी अरेबियालाई थाहा छ भविष्यमा पेट्रोल बिक्नेवाला छैन, हाइड्रोजन नै बिक्नेवाला छ। त्यसकारण उनले अहिलेदेखि नै आफूलाई आफ्नो मरुभूमिमा सोलरबाट निक्लेको जुन बिजुली छ त्यो बिजुलीबाट हाइड्रोजन प्रयोग निकालेर भविष्यको ऊर्जाको रूपमा त्यही बेलायत र युरोपलाई बेच्न सकिन्छ भनेर आजदेखि नै उनले त्यसमा इन्भेस्ट गर्न थालिसकेको छ। र यसमा धेरै देशले अलायन्स बनेर पनि चलेको छ। उनीहरूले 2.5 ट्रिलियन एनुअल रेभिन्यू आउँछ, 3 करोड नयाँ जब्सहरू सिर्जना गर्दैछ। धेरै कुराहरू भएको छ, यसमा म धेरै डिटेलमा जान चाहन्न। भनेको मतलब विश्व जगत हाइड्रोजनको मामलामा धेरै अगाडि बढिसकेको छ। हामी हुन त जे कुरा पनि पछाडि नै पर्छौँ, तर पछाडि परे पनि धेरै पछाडि नपरौँ, किनभने यो हाइड्रोजन हामीलाई पनि उति नै आवश्यक छ। यो कुराको लागि मैले यहाँ अलिकति प्रस्तुत गर्दैछु। र भारतले पनि भर्खरै टाटाले हाइड्रोजनले चल्ने बस, टाटा मोटरको नाममा ब्यानरमा टाटा मोटरले हाइड्रोजन फ्युल सेल बस भनेर भर्खर इन्डियन ओइल आफै एउटामा ठुलो ओइल निर्यात कम्पनी हो, तर उसले हाइड्रोजन बसमा काम सुरु गरिसकेको छ। उसलाई थाहा छ भविष्यमा हाइड्रोजन बस नै चल्नेवाला छ, भारतमा पनि चल्छ। र टाटा मोटरले नेपालमा पनि त हाइड्रोजन बस पठाउँछ, नेपालमा पनि चल्छ। किनभने अरू देशले पेट्रोलियम प्रडक्ट चलाएको भने नेपालको लागि मात्रै कसैले पेट्रोल निकालिदिनेवाला छैन, नेपाल पनि हाइड्रोजनमै चलाउनु पर्छ। र हाइड्रोजन बस इन्डियाबाट आउँदै गर्दाखेरि जसरी आजको दिनमा पेट्रोलको पाइप इन्डियाबाट अथवा तेस्रो मुलुकबाट आइरहेको छ, भविष्यमा हाइड्रोजनको पाइप लगाएर हामीले हाम्रो इन्धन आपूर्ति गर्नु पर्यो भने त्यो साह्रै ठुलो विडम्बना हुनेछ हाम्रो लागि। इन्डियामा दिल्लीबाट जयपुरमा चल्ने बसहरू हाइड्रोजनले चल्न थालिसक्यो। र भारतलाई नजिकबाट हामीले निहाल्दाखेरि भर्खरै मात्र केही महिना अगाडि भारतले आफ्नो राष्ट्रिय नीति एउटा प्रस्तुत गरिसकेको छ। भर्खरै 2 महिना 3 महिना अगाडि उसले चाहिँ $100 मिलियन गरेर हाइड्रोजनमा प्रोजेक्टहरू स्थापना गरेर आफ्नो लक्ष्य निर्धारण गरेर अगाडि बढ्दै गरेको छ। त्यसकारण अब हाम्रो समाजले, हाम्रो देशले यसलाई कसरी अंगीकार गर्न सक्छ र किन अंगीकार गर्नुपर्छ, त्यो एकदमै गहन विषय छ र यो बुझ्न जरुरी पनि छ। किन हामी चाहिँ काठमाडौँ विश्वविद्यालयले चाहिँ हाइड्रोजनलाई यति स्ट्रङ रूपमा अगाडि सारिरहेको छ, यसमा म केही समय छलफल गर्न चाहन्छु। नेपाल हामी हिमालको देश, खोलानालाको देश, हाइड्रो पावरको देश हुन त हामी केही समय अगाडि 2020 भन्दा अगाडि हामी धेरै लोड सेडिङको मारमा पर्यौं। कुनै कालखण्ड 2010 देखि 2015 सम्मको हामीसँग एउटा डार्क एज 18 घण्टासम्मको लोड सेडिङ खेप्यौं हाइड्रो पावर भए पनि। तर अब अहिलेको भविष्य अलिक फरक देखिन्छ। यो जुन पहेँलो लाइन छ, यो पहेँलो लाइन हाम्रो हाइड्रो पावरको सप्लाई हो र यो नीलो लाइन जुन छ यो हाइड्रो पावरको डिमान्ड हो। हाम्रो 2021 को मनसुन, अबको मनसुन पछाडि 2022 भन्दा अगाडि नै हाम्रो डिमान्ड भन्दा हाम्रो सप्लाईले उछिन्दैछ हामीलाई। र यो अतिरिक्त बिजुली के गर्ने, यो यसलाई राज्यको रूपमा, भारको रूपमा एउटा टेन्सनको रूपमा पनि अगाडि सार्न थालेको छ। हामीले पहिलाको निर्देशकज्यू कुलमान घिसिङज्यूले पनि अब हाइड्रो पावरलाई लोड चाहियो भनेर उहाँहरूले गर्दै हामीले धेरै उसमा बहसमा सुनेका छौँ। तर यति धेरै हुनेवाला छ कि 2028 सम्म पुग्दै गर्दाखेरि
3500 मेगावाट हामीसँग अतिरिक्त हाइड्रो पावरको एनर्जी हुन्छ भन्ने हाम्रो आजको प्रक्षेपणले देखाउँछ। ठुला सपनाहरू पनि देख्दैछन् सरकारले, भनौँ हामीले जनताले पनि, एमसिसी आउला, हाम्रो इनर्जी बङ्गलादेशले किन्ला, सार्क रिजनले किन्ला, यो भट्याउँदै पनि छौँ हामी। तर अहिलेको जुन जियो पोलिटिक्स देखिरहेका छौँ, जुन हाम्रो एनर्जीको जुन प्राइसिङहरू छ हाम्रो, त्यसले गर्दाखेरि यदि चाँडै हाम्रो बिजुली चाहिँ बङ्गलादेश, इन्डिया अथवा तेस्रो मुलुकले किनेर लैजाला भन्ने एउटा सपना पनि अलिक गाह्रै सपना, अलिकति च्यालेन्जिङ सपना होला जस्तो छ। र हाम्रो समाजलाई, हाम्रो पुस्ताले चाहिँ यो 3500 मेगावाट के गर्ने भनेर एउटा ठुलो गहन प्रश्न हाम्रो अगाडि उभिरहेको छ। यो राज्यको पैसा हो, यो त 3500 मेगावाटको हाइड्रो पावर भनेको खरब रुपियाँको लगानी हो, यो यसै नाश हुन जान दिनु हुँदैन भन्ने हाम्रो एउटा मान्यता, मेन मान्यता हो। तर त्यही बेलामा जब हामी हाइड्रो पावर चाहिँ एकदमै सरप्लस भएर जान्छ, अतिरिक्त हुन्छ, हाम्रो पेट्रोलको डिमान्ड, आजको डिमान्ड जुन हामी लगभग 1000 टेराजुल एमाउन्ट अफको हामीले पेट्रोलियम प्रडक्ट गरिरहेको छौँ। हाम्रो देश समृद्धि हुँदै जाँदाखेरि हाइड्रो पावर कुनै तरिकाले बेचेर रिमिटेन्स लिएर आएर धनी हुँदै गर्दाखेरि हाम्रो के पर्ने रहेछ भनेर आँकडाले, गभर्मेन्टको आँकडाले के देखाउँछ भने आज हामी 1000 टेराजुलमा छौँ भने 2050 मा 1 लाख टेराजुलमा छौँ भने 6 लाख टेराजुलमा हुन्छ। आजको भन्दा 2050 मा हाम्रो पेट्रोलियम डिमान्ड 6 गुणाले बढ्दैछ यदि हामीले केही गरेनौँ भने। एकातिर हाम्रो हाइड्रो पावर खेर जाने आँकडाले देखाउँछ, अर्कोतिर आजभन्दा 6 गुणा बढ्ता पेट्रोलियम हामीलाई चाहिने देखाउँछ। त्यो केलाई चाहिन्छ भन्दाखेरि त्यसमा सबभन्दा धेरै ट्रान्सपोर्टमा जानेवाला छ, यो ट्रान्सपोर्ट पनि डिजेलमा जानेवाला छ। सो डिजेलको ट्रान्सपोर्ट भनेको ठुल्ठुला बस, ठुल्ठुला गाडीहरूमा यो इन्धन खपत हुने हामीले हाम्रो आँकडाले देखाउँछ। आज लगभग हाम्रो देशभरिको एनर्जीको 60% हामी डिजेल चलिरहेको छ भने यदि हामीले केही नगर्ने हो भने हाम्रो 18% डिजेलमा जान्छौँ। 2050 मा जब सारा संसारले नेट कार्बन जिरो एचिभ गर्दैछ, इभन इन्डियाले नेट कार्बन जिरो एचिभ गर्दैछ, इभन चाइनाले अब 10 वर्ष पछाडि नेट कार्बन जिरो एचिभ गर्दैछ भने हाम्रो देश चाहिँ 13% कोइला, 18% डिजेलमा हामी, हजुर सर, हामी जाँदैछौँ। यो आँकडा हाम्रो पुस्ताको लागि, एउटा एकाडेमिसियनको लागि यो एकदमै दुःखद चित्रको रूपमा अगाडि आइरहेको छ र यसलाई कसरी तोड्ने भन्ने नै हाम्रो मुख्य लक्ष्य हो। र अर्को हामीले देखेको समस्या हाम्रो धेरै बौद्धिक समाजमा पनि प्रचलित भएर आएको छ होइन, कुकिङमा बिजुली व्यवस्थापन गर्नु पर्यो, कुकिङ चुलोमा बिजुली लैजानु पर्यो भनेर धेरै आएको छ। र हाम्रो फेरि अर्को धेरैवटा रिसर्चलाई हेर्दाखेरि कम्तीमा 2035 सम्म पनि यो हाम्रो एलपिजी को डिमान्ड हो, यो हाम्रो खाना पकाउनको लागि बिजुलीको डिमान्ड हो। हामीले जति सुकै नीति बनाए पनि अब हाम्रो प्रसारण लाइन, हाम्रो समाजको खाना पकाउने मानसिकता सबैले गर्दाखेरि हामीले जति गरे पनि एलपिजी को डिमान्ड मिलियन गिगाजुलमा छ। हामीले यसलाई तोड्नै नसक्ने अवस्थामा पुग्नेवाला छौँ। त्यसकारण अर्को च्यालेन्ज भनेको एउटा, एक त डिजेललाई, पेट्रोललाई कसरी विस्थापित गर्ने, अर्को यो एलपिजीलाई कसरी विस्थापित गर्ने। आजको एलपिजी नै हाम्रो लागि धेरै ठुलो समस्या बनिसकेको छ। यो 2035 मा त आजभन्दा 3 गुणाले हाम्रो एलपिजी डिमान्ड बढेर जाँदैछ। र अर्को हामीले देखेको युरियाको जुन इम्पोर्ट छ, आज हामी लगभग 8 लाख टन युरियाको डिमान्डमा छौँ। अहिले हामीलाई लगभग 6 लाख टनको डिमान्ड छ, हामीसँग 2 लाख 3 लाख टन पनि पुग्दैन। त्यो चाहिँ 1 दशकभित्रमा 20 लाख टन पुग्नेवाला आँकडा देखाउँदैछ। र यो पनि एउटा वैदेशिक ऊर्जाकै रूपमा आउँदैछ हाम्रो देशमा। र यसको लागि धेरै गभर्मेन्टले, अहिले राज्यले यो युरिया नेपालमै बनाउनु पर्छ। इन्भेस्टमेन्ट बोर्डले पनि त्यहाँ प्रोजेक्टहरू खडा गरेको छ। 200 किलोमिटर पाइपलाइन लगाएर भारतको यो बरौनीबाट नेचुरल ग्यास जुन एउटा फसल फ्युल हो त्यसलाई नेपाल लिएर आएर त्यसलाई त्यहाँनिर टुक्राएर त्यसबाट कार्बन डाइअक्साइड र हाइड्रोजन निकालेर युरिया बनाउने भन्ने जुन प्रोजेक्ट आएको छ, त्यो हामीलाई एटलिस्ट हाम्रो एनर्जी सेक्युरिटी, हाम्रो फ्युल सेक्युरिटीमा झन् ठुलो खतराको रूपमा हामीले देख्दछौँ। किनभने पहिले नै पेट्रोलियम प्रडक्टमा यति डिपेन्डेन्सी भइसकेको छ तेस्रो मुलुकमा, अब फेरि युरिया बनाउन नेचुरल ग्यासमा पनि त्यति नै डिपेन्डेन्सी हुने हो। र पाइपलाइनमा मात्रै 10 बिलियन नेपाली रुपियाँ चाहिँ पाइप बनाउन मात्रै नेचुरल ग्यासको लागि बनाउने हो भनेर हामीले धेरै लबिङ गर्यौँ। र
अहिले हाम्रो प्रधानमन्त्रीज्यूले होइन नेपालमा यदि इलेक्ट्रोलाइसिसबाट हाइड्रोजन निकालेर युरिया बनाउन सकिन्छ भने हामी इलेक्ट्रोलाइसिसमा जानुपर्छ भनेर जुन भर्खरै एउटा आफ्नो वक्तव्य दिनुभएको छ, त्यसले हामीलाई अलिकति हौसला पनि दिएको छ। र अब अलिकति हाइड्रोजनतिर आउँ। यत्रो हाइड्रोजनको कुरा गर्दै गर्दाखेरि कति हाइड्रोजन छ त हामीसँग भनेर हेर्दा हाम्रो प्रक्षेपणले हामीले गरेको अनुसन्धानले के देखाउँछ भने 2022बाट 2030 सम्म मात्रै हामीले हाम्रो हाइड्रो पावरबाट निस्किने अतिरिक्त ऊर्जा, कुनै अब हाइड्रो पावरलाई त हाइड्रोजन मात्रै निकाल्न पनि हामी राख्न सक्दैनौँ, तर अतिरिक्त ऊर्जालाई मात्रै हेर्ने हो भने पनि हामी लगभग 2 लाखदेखि 3 लाख टन हाइड्रोजन निकाल्न सक्छौँ। 1 किलोग्राम हाइड्रोजन भनेको औसतमा एउटा कारलाई 50 किलोमिटर हाँक्न सक्ने इन्धन बोक्छ। 1 किलोग्राम हाइड्रोजनले एउटा कारलाई 50 किलोमिटर हाँक्न सक्छ। 1 किलोग्राम हाइड्रोजनले लगभग 50 युनिट बिजुली उत्पादन गर्छ। भनेको मतलब यदि एउटा घरमा महिनाको 50 युनिट बिजुली उसको एभरेज खपत हो भने त्यो भनेको 1 किलोग्राम हाइड्रोजन हो जम्मा। र यदि एउटा गाडी चाहिँ 500 किलोमिटर चल्नु पर्ने छ भने त्यो भनेको 10 किलोग्राम हाइड्रोजन हो जम्मा। तर 500 किलोमिटर एउटा बसलाई, एउटा कारलाई ब्याट्रीले चलाउनु पर्यो भने त्यसलाई ब्याट्री 50 किलोग्राम 100 किलोग्रामको ब्याट्री नै चाहिन्छ। त्यसकारणले हाइड्रोजन एकदमै एनर्जी इन्टेन्सिभ छ र यसको विश्व जगतमा यसको कस्ट भनेको $5 हो अहिलेको प्रक्षेपणमा। सो $5 भनेर $5ले यदि हामीसँग 3 लाख टन निकाल्ने हो भने त प्रत्येक वर्ष हामीसँग 1 खर्ब, 1.25 खर्ब, 1.5 खर्ब रुपियाँ, 1.5 खर्ब रुपियाँको हाइड्रोजन नेपालले उत्पादन गर्न सक्छ। त्यो पनि अतिरिक्त हाइड्रो पावरबाट मात्रै। त्यसलाई कति खपत गर्ने, कति निर्यात गर्ने, केमा खपत गर्ने, त्यो हाम्रो आफ्नो प्लानिङले गर्नुपर्ने कुरा हो। तर यति सम्भावना छ, यो हाम्रो एकाडेमिक एक्सरसाइजले देखाउँछ। र हाम्रो यदि त्यो बिजुली चाहिँ सस्तोमा दिने हो, किनभने उत्पादन भएको बिजुली खपतै भएन भने त नाश भएर जान्छ। नाश हुनुभन्दा त्यसलाई हामी सस्तोमा दिने गभर्मेन्टले नीति लिएर आयो भने विश्व बजारमा 5 रुपियाँमा बिक्री गरेको हाइड्रोजन नेपालमा $2 निक्लिन्छ। सरी, $5 बिक्री गरेको हाइड्रोजन नेपालमा $2 निक्लिन्छ। $3 पर किलोग्राम भनेको त धेरै ठुलो सम्भावना हो बिजनेसको लागि। र यसले चाहिँ हाइड्रोजनलाई संसारको जुनैसुकै कुनामा पनि पुर्याउन सक्दछ। त्यसकारणले पनि नेपालमा हाइड्रोजनको कुरा गर्न समय सान्दर्भिक छ, गर्नुपर्छ। हाम्रो पेट्रोलको डिपेन्डेन्सी घटाउन पनि गर्नुपर्छ। हामीले के पनि प्रक्षेपण गर्यो भने यो हाम्रो पेट्रोलको माग हो, यति स्टिप 45 डिग्रीको एउटा स्टिपनेसले हाम्रो पेट्रोलियमको माग बढ्दैछ। यसलाई नर्मल मात्रै पार्ने हो भने पनि प्रत्येक वर्ष हामीले 2%ले फसिल फ्युलको सट्टामा हाइड्रोजन फ्युल चाहिँ गाडीमा, कारमा हामीले लगाउन सक्यो भने करिब हामी 1 वर्षको हामी 7 अर्ब रुपियाँ चाहिँ फसिल फ्युलमा जुन किन्नको लागि प्रयोग हुन्छ, प्रत्येक वर्ष 7 खर्ब रुपियाँको हामी इन्धन खपत कम गर्न सक्छौँ। त्यसले राज्यको जोगिने ढिकुटी, हामीले पैदा गर्ने इन्टरनल रेभिन्यू, त्यसको आफ्नै महत्त्व छ। र त्यो भनेको पनि यो हाम्रो 2% हो। प्रत्येक वर्ष 2% बढाउँदै लैजाने हो भनेको मतलब 10 वर्षमा 20% हुँदाखेरि पनि यो भनेको हाम्रो अतिरिक्त हाइड्रोजन पैदा गर्ने लाइन हो। यो हामी धेरै तल छौँ। हामीसँग यति धेरै हाइड्रोजन निकाल्न सक्ने ऊर्जा छ, यति धेरै हाइड्रोजन निकाल्ने सम्भावना छ। त्यसले हाम्रो सम्पूर्ण डिमान्ड, पेट्रोलको डिमान्ड त लगभग 5% पर इयरमा गयो भने पनि हामी त्यसलाई माग धान्न सक्छौँ। यो 5% लाइन हो। त्यो भनेको मतलब 10 वर्षमा 50% खपत चाहिँ पेट्रोल विस्थापित गर्न सक्छौँ हामी। त्यति गर्दा पनि अतिरिक्त ऊर्जाभन्दा तल छौँ हामी। अझ कुनै मानिलिनु कर्णालीमा बन्ने पावर प्लान्ट, चिसापानी पावर प्लान्ट जुन 5000 मेगावाट 10,000 मेगावाटको पावर प्लान्टहरू छन्, तिनलाई हाइड्रोजन मात्रै प्रोडक्सन गर्नको लागि बनाइयो भने त हाम्रो यो हाइड्रोजन निकाल्ने ग्राफ यति माथि पुग्छ कि त्यसले विश्व बजारमा हामीले हाइड्रोजन सप्लाई गर्न सक्छौँ। म युरियामा जान चाहन्न, तर युरियामा जाइकाले 1984 मै हामीलाई रिपोर्ट दिएको छ नेपालले हाइड्रो पावरबाट निकालेको हाइड्रोजनबाट र सिमेन्ट फ्याक्ट्रीबाट निक्लेको कार्बन डाइअक्साइडबाट र हावाबाट नाइट्रोजन लिएर हामी युरिया बनाउन सक्छौँ। 275 टन पर डे हामी निकाल्न सक्छौँ भनेर 1984 मै एउटा
प्रस्ताव गभर्नमेन्टमा आइसकेको थियो, के कति कारणले त्यो रोकियो, तर यो सम्भावना अहिले पनि यथावत नै छ। त्यसकारण इन्डियाबाट नेचुरल ग्यास लिएर आएर युरिया निकाल्नु भन्दा अहिले पनि हाइड्रो पावरबाट हाइड्रोजन निकालेर त्यो हाइड्रोजनबाट चाहिँ हामी युरिया निकाल्न सक्ने सम्भावना अहिले पनि हामीसँग छ। हामीले धेरै त्यसलाई अनुसन्धान गर्यौं। अहिले पनि यदि हाइड्रोजन नेपालमा निकाल्ने हाइड्रोजनलाई हामीले ग्रिन हाइड्रोजन हाइड्रो पावरलाई सब्सिडाइज रेटमा चाहिँ हामीलाई दिने हो भने अहिले पनि हामी सस्तोमा निकाल्न सकिन्छ भन्ने हाम्रो आँकडा देखाउँछ। जब इन्डियाबाट लिएर आएको नेचुरल ग्यासले 31 रुपियाँ पर किलो देखाउँछ भने हामीले नेपालमा यदि हाइड्रो पावरलाई चाहिँ हाइड्रोजनकै निम्ति डेडिकेटेड गरिदिने हो भने 18.5 ले हामीलाई दिन सकिन्छ भन्ने हाम्रो एउटा एकाडेमिक एक्सरसाइज हो। र यति गरेर यसलाई अलिकति समरी गर्दाखेरि यो सम्भावना देखेर काठमाडौँ विश्वविद्यालयले नेपालको लागि एउटा ग्रिन फ्युल हाइड्रोजन इन्धनको रूपमा युज गर्न सक्छ। यो सानो सानो हामीले कारलाई मोटर बाइकलाई काठमाडौँ सिटीभित्र चल्नेलाई ब्याट्रीले नै चलाउनु पर्छ, किनभने ब्याट्रीसँग पनि यो इमिडिएट अहिले आजको भोलि हामी प्रयोग गर्न सक्छौँ। तर डिजेललाई ब्याट्रीले रिप्लेस गर्न सकिँदैन। कलकत्ताबाट कर्णालीमा हिँडेको सामान ढुवानी गर्ने ट्रकलाई काठमाडौँबाट विराटनगर जाने बसलाई हामी ब्याट्रीले चलाउन सक्दैनौँ। त्यो यति धेरै ऊर्जा चाहिन्छ, त्यसलाई ब्याट्रीले धान्नै सक्दैन। त्यस कारणले पेट्रोलले चल्ने जुन बस कारहरू छ त्यसलाई डिजेलमा इलेक्ट्रिफाई गर्न सक्छौँ, हामी ब्याट्रीले चलाउन सक्छौँ। गभर्नमेन्टले पनि अब 10 वर्षमा त्यसलाई हामी रूपान्तरण गर्छौँ, त्यसबाट हामी बाहिर निस्किन्छौँ भनेर भनिसकेको अवस्था छ। त्यो राम्रो हो। तर डिजेलबाट चल्ने लामो दूरीका चल्ने भारी सामान बोक्ने ट्रान्सपोर्ट सेक्टरलाई अहिले पनि गभर्नमेन्टको नीतिमा आइसकेको छैन। पेट्रोल मात्रै आएको छ। डिजेललाई यदि रिप्लेस गर्ने हो भने हाइड्रोजनले मात्रै गर्न सक्छ। सारा संसारले त्यही गरेको छ, डिजेललाई हाइड्रोजनले, पेट्रोललाई ब्याट्रीले। त्यस पछाडि हामीसँग हाइड्रोजनले हामीलाई जुन डिजेल बालेर पेट्रोल बालेर जुन जेनेरेटर चलाएर हामी बिजुली निकाल्छौँ, स्कुलमा, कलेजमा, हस्पिटलमा, होटलहरूमा, रेस्टुरेन्टमा, मलहरूमा, त्यो जति पनि हामीलाई फेरि हाइड्रोजनबाट पनि बिजुली निकाल्न सक्छौँ। त्यसकारण मैले काठमाडौँ विश्वविद्यालयलाई पनि भनिरहेको छु, मेरो भाइस च्यान्सलरलाई, हामी काठमाडौँ विश्वविद्यालय पहिलो डिजेलबाट मुक्त विश्वविद्यालय घोषणा गरौँ न। लाइन गएको बेलामा हाइड्रोजनबाट हामी बिजुली निकालेर हाम्रो सप्लाई सिस्टम चलाउँ, त्यो सकिन्छ र भविष्यमा यो सस्तोमा सकिन्छ। त्यस्तै गरेर हामीसँग खाना पकाउनमा प्रयोग गर्ने एलपिजी, हामीले इटा भट्टामा प्रयोग गर्ने कोइलालाई पनि हाइड्रोजनले विस्थापित गर्न सक्छौँ। यो अब यसको टेक्नोलोजीमा म जान चाहन्न, यो सम्भावना हो, हामीले देखेको सम्भावना हो। त्यस्तै गरेर इन्डस्ट्रीमा युरिया बनाउनको लागि, फलाम प्रशोधन गर्नको लागि आज हामीले नवलपुरमा नेपाललाई आउँदो 50 वर्षसम्म पुग्ने फलामको खानी भेटेको छ अरे। तर त्यसलाई प्रशोधन गर्न फेरि हाइड्रोजनै चाहिन्छ। त्यो हाइड्रोजन फेरि इन्डियाबाट कोइला लिएर आएर त्यो कोइलालाई ब्रेक गरेर हाइड्रोजन निकाल्ने प्लान्ट निकालेर त्यो सस्तो हुन्छ होला, तर त्यो सस्टेनेबल हुँदैन। त्यसकारण त्यस्ता माइनिङ इन्डस्ट्रीमा जुन भविष्य, जसरी सिमेन्ट इन्डस्ट्री मौलाए, भविष्यमा माइनिङ इन्डस्ट्री मौलाउँदाखेरि त्यो ग्रिन हुनुपर्छ। हाम्रै देशबाट निस्केको हाइड्रोजनले त्यो माइनिङ इन्डस्ट्री चल्नुपर्छ। अरुण वनस्पति घिउ, जुन वनस्पति तेललाई वनस्पति घिउमा परिणत गर्नलाई जुन हाइड्रोजन चाहिन्थ्यो, त्यो अरुण वनस्पति घिउले निकाल्न नसक्दा बिजुली नभएर अरुण वनस्पति घिउ बन्दै भयो। त्यस्ता इन्डस्ट्रीहरू फेरि मौलाउनु पर्छ। यो ओभरअल यो 4वटा विधा चाहिँ हामीले देखेर हामीले काठमाडौँ विश्वविद्यालयमा ग्रिन हाइड्रोजन ल्याब भनेर स्थापित गर्यौँ र हामीले हाम्रो देशलाई फिट बनाउने, हाम्रो अर्थतन्त्रलाई फिट गराउनको लागि फर्टिलाइजर, इन्डस्ट्री र ट्रान्सपोर्ट, यो 3टा विधा चाहिँ हाम्रो हाइड्रोजन हो र यसलाई हामीले फिट भनेर नारा दिएको छ। हामीले प्रोडक्सन, स्टोरेज, डिस्ट्रिब्युसन र एन्ड युज हुनुपर्छ भनेर हाम्रो आदरणीय भाइस च्यान्सलरज्यू आफै यो टिमको मेम्बर हुनुहुन्छ। मैले त्यसलाई एउटा टिम लिडरको रूपमा लिड गर्दै अहिलेसम्म हामी गइरहेका छौँ र यसलाई हामीलाई सहयोग गर्नलाई नेपाल ओइल कर्पोरेसनले एउटा राम्रो प्रोजेक्ट दिनुभएको छ, जसले चाहिँ नेपाल ओइल कर्पोरेसन राज्यको इन्स्टिट्युसन हो। उसले नै त्यो नेपाल ओइल कर्पोरेसनले नै आफूलाई चाहिँ हामी भविष्यमा फ्युल प्रोड्युसिङ र फ्युल एक्सपोर्टिङ कम्पनी बन्न सक्नुपर्छ। हामीले मलाई दिएको च्यालेन्ज, कहिलेसम्म नेपाल ओइल कर्पोरेसन चाहिँ फ्युल इम्पोर्टिङ एन्ड फ्युल डिस्ट्रिब्युटिङ कम्पनी रूपमा बस्ने? हामीसँग प्रचुर सम्भावना छ। राज्यले चाह्यो भने एनओसी भनेको फ्युल प्रोड्युसिङ र फ्युल एक्सपोर्टिङ कम्पनीको रूपमा जान सक्छ भनेर भन्दाखेरि उहाँहरूले हामीलाई ओके, त्यसको चाहिने पोलिसीमा हामीलाई सहयोग गरिदिनुहोस्, हामीलाई रिसर्च गरेर हामीलाई डेटाहरू दिनुहोस्, एउटा डेमोन्स्ट्रेसन प्रोजेक्ट गरिदिनुहोस् भनेर हामीलाई केही सहयोग गर्नुभएको छ। एपिसीले सहयोग गरिरहेको छ र धेरै राज्यका र प्राइभेट सेक्टरहरूले पनि हामीलाई सहयोग गर्न आइरहनु भएको छ। र हामीले देखेको सम्भावना चाहिँ नेपालको आन्तरिक पूर्ति गरेर हाम्रो जुन खोला नालाबाट निक्लेको इलेक्ट्रिसिटी, जुन सपना हामीले
बिजुली बेचेर उठाउने सपना देखिरहेको छौँ, जुन असम्भव देखिँदै गरेको छ। कर्णालीबाट बङ्गलादेश पुग्नको लागि जुन ट्रान्समिसन लाइन बन्दैछ त्यो हामी खोलाबाट, यदि हाम्रो खोलाबाटै पानी जहाजबाट हाम्रो प्रधानमन्त्रीजीले पनि देखेको सपना पानी जहाज हाइड्रोजनबाटै चल्ने पानी जहाजबाट गङ्गा हुँदै यदि हामीले आफ्नो अधिकार पानीबाट समुद्रसम्म पुग्ने अधिकारलाई प्रयोग गरेर बङ्गालको खाडीसम्म नेपालमा प्रड्युस गरेको हाइड्रोजनलाई झार्यो भने त्यो हाइड्रोजन विश्व बजारमा समुद्रबाटै आइपुर्याउन सक्छौँ। जसरी आज खाडी मुलुकहरूले पेट्रोल बेचेर आफूलाई समृद्ध बनाउन सक्यो, भविष्यको पुस्ता नेपालसम्म पनि यो सम्भावना छ। अब यस्तो सम्भावनाको हामी प्रयोग गर्ने कि नगर्ने, कसरी गर्ने, त्यो हाम्रो पुस्तामा, हाम्रो पोलिटिसियनको पुस्तामा र हाम्रो इन्डस्ट्रीको पोल्टामा पनि पर्छ। तर यो सम्भावना एउटा विश्वविद्यालयको एकाडेमिकले देखेको सपना हो, जुन चाहिँ एउटा एभिडेन्समा भर परेर दिएको सपना हो र यो पुरा गर्न सकिने सपना हो। खालि यसलाई अलिकति इच्छा शक्ति, अब यो पोलिटिकल इस्युजहरू छ यहाँनिर, त्यसलाई गर्न सक्यो भने टेक्निकल च्यालेन्जेसहरू यसमा हामी त्यति धेरै देख्दैनौँ। र यसको लागि अब काठमाडौँ विश्वविद्यालयले अहिले हामीले यो कुरा गर्नलाई नेसनल हाइड्रोजन इनिसिएटिभ भनेर नेपाल सरकारसँग हामीले प्रोग्राम डिस्कस गर्दैछौँ। हामीले अब हुँदैन, हाइड्रोजन भनेको यो सजिलो कुरा होइन। यो 10% मान्छे काम गर्ने, 40% मान्छे, 10% मान्छेलाई सोचेर खाने र बाँकी रहेको 50% कामै नगर्ने कुटे कोदालो समाजले सक्दैन। समाजलाई नै आमूल रूपान्तरण गर्नुपर्छ भनेर एउटा ग्रिन हाइड्रोजन इनिसिएटिभ भनेर प्रोजेक्ट सुरु गरेका छौँ। यसलाई हामीलाई यो नयाँ नियमहरू चाहिन्छ, एनर्जी ल चाहिन्छ। यसको लागि स्कुल अफ लसँग मिलेर हाइड्रोजनको लागि नै ग्रिन इकोनोमीको लागि ल कस्तो हुनुपर्छ हामीले पनि छलफल चलाइरहेका छौँ। यो हाम्रो नेपालको मात्र समस्या होइन, यो हिमालयन सबै कन्ट्रीको समस्या हो। भारतको पनि होला, बङ्गलादेशको होला, पाकिस्तानको होला। त्यसकारण यो रिजनलाई नै हामीले कसरी एड्रेस गर्न सक्छौँ भन्ने भइरहेको छ। हामी दातृ निकायहरू वर्ल्ड ब्याङ्कसँग पनि हामी आबद्ध छौँ। एउटा प्रोजेक्टमा हामीसँगै नेपालको लागि हाइड्रोजनको बिजनेस कस्तो हुन्छ भनेर हामीले वर्किङ डकुमेन्टमा काम गरिरहेका छौँ। एसियन डेभलपमेन्ट ब्याङ्कसँग पनि हामीले केस स्टडीहरू गरिरहेका छौँ, जुन हामीले मन्थन गरेर राज्यलाई लगेर ल यो चाहिँ हाम्रो काठमाडौँ विश्वविद्यालयले देखेको सपना हो, यो राज्यले यसलाई लिदिनु पर्यो, अगाडि बढाइदिनु पर्यो भनेर नेसनल हाइड्रोजन इनिसिएटिभको नाममा संस्थागत गरेर हामीले एउटा लोगो पनि एउटा परिकल्पना गरेको छौँ। नेपालमा हाइड्रोजनलाई 2021बाट सुरु गरेर कसरी हाम्रो पेट्रोलियम कन्जम्सनलाई कसरी घटाउन सकिन्छ, हाम्रो इन्डस्ट्रीहरूलाई कसरी इफिसियन्ट बनाउन सकिन्छ र हाइड्रोजनलाई कमर्सियलाइज कसरी गर्न सकिन्छ भनेर यो नेसनल हाइड्रोजनको हामीले एकदमै गहन प्लान, एकदमै धेरै छलफल गरेर एउटा भनौँ न मेडिटेटिभ माइन्डबाट हामीले निकालेको यो मन्थन हो। यो घाँसबाट गाईको थुनबाट दुध निकालेर घिउ निकाले जस्तै एउटा विश्वविद्यालयको प्रोफेसरहरूको दिमागमा छिरेको आइडियालाई हामीले यो प्लान बनाएर निकालेको छौँ। इन्सेप्सन फेज, कमर्सियलाइजेसन फेज, ग्लोबल प्रेजेन्स फेज भनेर 3टा फेजमा हामीले डिभाइड गरेका छौँ। म यसमा डिटेलमा त्यति जान्न, म डकुमेन्ट सेयर गर्न सक्छु। र हामीले चाहिँ टार्गेट चाहिँ पहिला पोलिसी चाहिन्छ हामीलाई, राज्यको नेसनल ग्रिन हाइड्रोजन पोलिसी कस्तो हुनुपर्छ, एउटा हामीसँग नेसनल हाइड्रोजनको एउटा फन्ड हुनुपर्छ जसले हामीले डेमोन्स्ट्रेसन प्रोजेक्ट गरेर देखाइदिन सकौँ। र यो चाहिँ राज्यले चलाउने प्रोजेक्ट हो। काठमाडौँ विश्वविद्यालय हामी जस्तो एकाडेमिसियन, इन्डस्ट्रीहरू यसमा पनि हातेमालो गरेर होस्टेलमा हैसियत गरेर अगाडि बढ्छौँ। राज्यले यसलाई अगाडि बढायो भने हाइड्रोजन बस, हाइड्रोजन ट्रकहरू 2-4वटा पाइलट प्रोजेक्ट चलोस्। हामीले एलपिजीलाई हाइड्रोजनबाट रिप्लेस गर्न सकौँ, कोइलालाई हामीले हाइड्रोजनबाट रिप्लेस गर्न सकौँ, 2-4वटा हस्पिटलमा, 2-4वटा होटलहरूमा हाइड्रोजनले डिजेलको ब्याकअपलाई रिप्लेस गर्न सकौँ, हाइड्रोजनलाई फुड प्रोसेसिङ, युरिया, माइनिङमा हामी राख्न सकौँ भनेर यो चाहिँ हामीले डेमोन्स्ट्रेसन प्रोजेक्टहरू गऱ्यो भने यसले त्यस पछाडि बिजनेस इन्क्युबेट गर्छ। यसले देशलाई चाहिने मिनिमम इन्फ्रास्ट्रक्चरहरू तयार पारिदिन्छ र यसले चाहिँ भविष्यमा एफडी जुन आइपिओहरू आउँछ त्यसको लागि वातावरण तयार पारिदिन्छ भनेर हामीले एउटा मार्ग देखाएका छौँ। एउटा साधारण हामीले इभन त्यो कसरी चल्नुपर्छ त्यसको लागि एडभाइजरी बोर्डमा को बस्दा ठिक होला, गभर्निङ बोर्डमा को बस्दा ठिक होला, एक्जिक्युटिभ कस्तो तरिकाले गर्ला, टेक्निकल कमिटी कस्तो बनाउनु पर्ला, एक्सपर्टहरू कस्तो राख्नु पर्ला भन्न सकोस् त्यहाँसम्मको पनि हामीले एउटा परिकल्पना गरिदिएको छ। र हामीले अलिकति हाइड्रोजनलाई चाहिँ यो एउटा अलिकति नौलो ऊर्जा भएको हुनाले त्यति मात्रै गरेर हुँदैन, समाजलाई पनि यसले चेन्ज गर्नुपर्छ। त्यसकारण समाजमा हामीले चाहिँ हाइड्रोजन सोसाइटीमा जानुभन्दा पहिले समाज चाहिँ ट्रान्सफर्मेसनबाट जानुपर्छ। हाम्रो कुटो कुदालोको समाज, हाम्रो भनौँ न एकअर्कालाई शोषण गरेर खाने समाज, एकअर्कामा विश्वास नभएको समाजले हाइड्रोजनलाई ह्यान्डल गर्न सक्दैन। त्यसकारण हामीले इन्डिभिजुअल लेभलमा, इन्स्टिट्युसनल लेभलमा र सोसाइटी लेभलमा, कम्युनिटी लेभलमा चाहिँ केही प्लानहरू लिएर आएर
यसलाई चाहिँ समाजलाई पनि रूपान्तरण गर्दै लानुपर्छ ताकि त्यो परिवर्तित समाजले मात्रै यसलाई ह्यान्डल गर्न सक्छ। र अन्तिममा हाम्रो जुन लक्ष्य छ यो हाम्रो हजारौँ लाखौँ वर्ष करोडौँ वर्षदेखि बस्दै गरेको हिमाल, बग्दै गरेको नदीनाला, हामीले बनाएको हाइड्रो पावर र हामीले प्रयोग गरेको जुन पेट्रोल डिजेल छ त्यसलाई हटाएर भविष्यमा इलेक्ट्रिसिटीबाट चलाएर त्यसलाई चाहिँ हाइड्रोजनले यो दुईटालाई फेयरवेल टु फसल फ्युल र वेलकम टु इलेक्ट्रिक फ्युलमा जोड्ने भनेको हाइड्रोजनलाई देखेको छौँ हामीले। र त्यो हाइड्रोजन खोलाबाटै हामी ध्वनि गरेर हाम्रो भविष्यमा आउने स्मार्ट सिटिजहरू, हामीले इन्डस्ट्रियल रिभोल्युसन जहाँ हामीलाई माइनिङ इन्डस्ट्री, फर्टिलाइजर इन्डस्ट्रीदेखि ट्रान्सपोर्ट सेक्टरमा र यसलाई निर्यातको सम्म वातावरण बनाउन सक्यो भने यसलाई हामीले चाहिँ हाइड्रोजन इकोसिस्टम भनेर नाम दिएको छ। यो सम्भव छ, यो गर्न सकिन्छ र यो गर्नुपर्छ भनेर नै हामीले अहिले एउटा बिगो फुक्दैछौँ, एउटा एजेन्डा चाहिँ सोसाइटीमा लिएर गएको छौँ। हामीले मन्त्रीज्यू, सचिवज्यूहरूसँग पनि पुगेका छौँ। म आफैले 2-3 मन्त्रीहरूसँग यो आफ्नो प्रस्तुतिहरू दिने मौका पाएँ, धेरैवटा सचिवज्यूहरूलाई पनि प्रस्तुति दिने मौका पाएँ। उहाँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ, हुनुपर्छ, अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ। र मलाई लाग्छ यस्तै यस्तै आजको भइरहेको यो छलफलले पनि हामीलाई एउटा मार्गदर्शन गर्छ भनेर नै मैले यहाँ यति प्रस्तुति यहाँ दिँदै केही समय अलिकति लामो भए पनि धन्यवाद दिँदै मैले आफूलाई विराम दिएँ। धन्यवाद। हजुर सुमन सर, हजुर सर, हजुर कसले गर्ने हो यो? अब हाम्रो यहाँ कल्याण सरले हात उठेको देखेको छु, नत्र अब यो प्रश्न र उत्तरहरूको निम्ति चाहिँ फ्लोर खोल्ने हो है। हात उठाएर चाहिँ यहाँहरूले चाहिँ आफ्नो प्रश्नहरू राख्नु होला। र सबभन्दा पहिलो प्रश्न त म नै राखौँ जस्तो लाग्यो अब हाम्रो विराज सरलाई। हामीले अब डोमेस्टिक रूपमा हाइड्रोजन प्रयोग गर्दाखेरि चाहिँ नि है त्यसलाई कसरी चाहिँ यो गर्छौँ? जसरी हामीले चाहिँ ग्यास सिलिन्डरमा भर्छौँ, अब त्यो हाइड्रोजन चाहिँ नि ग्यासको फर्ममा त डेफिनेटली हामीले चाहिँ नि पसार गर्ने होइन होला, त्यसलाई लिक्विड फर्ममै गर्ने होला। यो कुरामा अलिकति प्रकाश पारिदिनु पर्ला कि भनेर मैले सोध्न चाहेको। धेरै धेरै धन्यवाद। यो अलिकति टेक्निकल विषय भयो। हाइड्रोजन सुरुमा निस्किँदाखेरि ग्यासको फर्ममा निक्लिन्छ र यसलाई कुन रूपमा कहिले उपयोग गर्ने त्यो अनुसारले भण्डारण गरिन्छ। तुरुन्तै अब आज उत्पादन गरेको हाइड्रोजनलाई 1 हप्ताभित्रमा युज गर्ने हो भने त्यसलाई कम्प्रेस्ड फर्ममा राखिन्छ। कम्प्रेस गरेर ग्यास सिलिन्डरमा हामी राख्छौँ, जुन चाहिँ हाम्रो 700 बार भनेको 7000 वाटर कलम, त्यो भनेको एकदमै हाई प्रेसरमा कम्प्रेस गर्ने सिस्टमहरू मार्केटमा आएको छ। त्यो चाहिँ नर्मल्ली ट्रान्सपोर्टेसन सेक्टरमा गाडीलाई, ट्रकलाई चलाउनु पर्यो भने हामी कम्प्रेस सिलिन्डरमा राख्छौँ। अलिकति मोटर हप्ता दिन, महिना दिन एउटा सिटीबाट अर्को सिटीमा लैजानु पर्यो भने हामी त्यसलाई लिक्विफाई पनि गर्छौँ। त्यसलाई एकदमै धेरै कम्प्रेस गरेर कुल गर्यो भने त्यसलाई हामी क्रायोजेनिक टेम्परेचर भन्छौँ, जसमा हाइड्रोजनले आफूलाई लिक्विड फर्ममा लैजान्छ। लिक्विडमा लगे पछाडि त्यसको डेन्सिटी पनि बढ्छ र त्यसलाई भण्डारण गर्न पनि सजिलो हुन्छ, लिकेज हुने चान्स पनि कम हुन्छ र त्यसरी हामी युज गर्छौँ। तर एउटा देशबाट अर्को देशमा लैजानु पर्यो, एउटा महादेशबाट अर्को महादेशमा लैजानु पर्यो भने त्यसलाई हामी एमोनियाको फर्ममा कन्भर्ट गर्न सक्छौँ। हाइड्रोजनलाई नाइट्रोजनसँग मिक्स गरेर एमोनिया बनायो भने त्यो एमोनिया एकदमै स्टेबल हुन्छ। त्यो हत्तपत्त बल्दा पनि बल्दैन, 300 डिग्री भन्दा माथिको टेम्परेचर चाहिन्छ त्यसलाई बल्नको लागि। त्यसकारण त्यो एमोनियाको फर्ममा त्यो लिक्विड फर्म हुन्छ र त्यो एमोनिया डाइरेक्टली इन्धनको रूपमा पनि युज गर्न सकिन्छ। कतिपय नाउहरूले, कतिपय ठुल्ठुलो पानी जहाजहरूले एमोनियालाई नै आफ्नो ऊर्जाको रूपमा, फ्युलको रूपमा युज गर्न सक्छ। र एमोनिया भनेको चाहिँ एउटा महादेशबाट अर्को महादेशमा लानु पर्यो भने, तर लामो समयसम्म भण्डारण गर्नु पर्यो भने चाहिँ सलिडको फर्ममा पनि भण्डारण गर्न सकिन्छ। हाइड्रोजनलाई मेटलसँग रियाक्ट गरेर एकदम सजिलोसँग मेटल हाइड्राइड भनेर सलिड फर्ममा पाउडर बन्छ त्यो, र त्यसमा सर्टेन क्याटालिस्ट हालिदियो भने फेरि त्यो हाइड्रोजन गर्न निक्लिन्छ। र त्यो यति स्टेबल हुन्छ कि त्यसलाई साइन्टिफिक इन्जिनियरिङ टर्ममा चाहिँ 1000 वर्षसम्म पनि स्टोर गरेर राख्छु भनेर ठुल्ठुलो क्याराभेनमा, पहाडमा सुरुङ बनाएर हाइड्रोजनलाई मेटल हाइड्राइडमा कन्भर्ट गरेर सलिड फर्ममा, पाउडर फर्ममा स्टोर गरेर राखेर हामीले त्यसलाई फेरि प्रयोग गर्नु पर्यो भने विदिन विकको टाइममा फेरि त्यसलाई प्रयोग गर्न सक्छौँ। त्यसकारण हाइड्रोजनलाई पहिला ग्यास, त्यस पछाडि लिक्विड, त्यस पछाडि सलिड, यो 3टै फर्ममा हामी गर्न सक्छौँ। र यसको इकोनोमी, यसको युज, कुन प्रयोजनको लागि, कति समयको लागि भण्डारण गर्ने, यो टेक्नोलोजीहरू लगभग मार्केटमा एभाइलेबल छन्। अलिकति
कस्टको पार्टमा तलमाथि हो, टेक्नोलोजी चाहिँ उपलब्ध छ सर। भनेपछि यसले चाहिँ नि नेपालमा पनि चाहिँ नि त्यो अब कन्टेनर्सहरू बनाउने अर्को एन्सिलियरी चाहिँ नि इन्डस्ट्रीहरूको पनि यसले चाहिँ नि बढावा दिन सक्छ होइन त? हजुर, यसले त हजुर यो त एउटा इकोसिस्टम नै जेनेरेट गर्छ। अहिले त नेपालमा यसको न प्रोडक्सनको भ्यालु चेन छ, न स्टोरेजको भ्यालु चेन छ, न सप्लाईको भ्यालु चेन छ, न एन्ड युजको भ्यालु चेन छ। यो त कम्प्लिटली नयाँ भ्यालु चेन, नयाँ बिजनेस सेक्टर यसले क्रिएट गर्छ। अब यसको सप्लाई सिस्टममा, प्रोडक्सन सिस्टममा जाने, प्रोडक्सन मात्रै गरेर भएन, त्यसलाई चाहिने स्टोरेज ट्याङ्कहरू, अब हाम्रो अहिलेको क्लासिकल स्टोरेज ट्याङ्कले चल्दैन, त्यसको लागि अहिले हाई एन्ड स्टोरेज ट्याङ्कहरू चाहिन्छ। त्यसलाई भन्न होलसेलर, रिटेलरदेखि लिएर एन्ड युजरसम्मको एन्ड युज डिभाइसहरू चाहियो। हामीसँग अहिले त नर्मल ग्यास चुलोहरू चल्दैन। कम्प्लिटली एउटा नयाँ इकोसिस्टम र यसको ट्रान्जिसन चाहिँ स्लो ट्रान्जिसन हुन्छ र नन रिभर्सिबल ट्रान्जिसन जस्तो खालको बिजनेस यसले जेनेरेट गर्छ। त्यसकारण कम्प्लिट भ्यालु चेन डेभलप गर्छ जस्तो लाग्छ मलाई नेपालको केसमा। अब कल्याण पन्त सरको हजुर सर। हजुर, दामोदर सरको सकेको हो सर? दामोदर सरको हेलो। होइन, मेरो अहिलेलाई सिधै मैले चाहिँ सुरुमा यो सुरु गराइदिएको मात्रै हो। म प्रश्नहरू आयो भने म सोध्दै गरौँला। कल्याण सरले सोध्नु भयो सर सजिलो। मैले सोधेँ सर। सबैलाई नमस्कार है, म कल्याण पन्त पोखराबाट। पहिला सुरुमा यो प्रेजेन्टेसनको पहिला सुन्दाखेरि जुन शीर्षक थियो नि, ग्रीन हाइड्रोजन एज ए मिन्स फर सस्टेनेबल लो कार्बन इकोनोमी भन्ने छ नि यो नेपालमै। पहिला सुरुमा त के भन्न खोज्नु होला भन्ने कुरो चाहिँ म धेरै अल्मलिएँ। पछि भन्दै आउँदाखेरि नेपालको प्रसङ्ग आयो, यताउति गयो, अलिकति माइन्ड सेटअप भयो। र मैले के बुझेँ अहिले भन्दाखेरि चाहिँ अहिले चाहिँ भनौँ न यो हाइड्रोजन चाहिँ एउटा इनर्जी क्यारियर रहेछ। यसलाई चाहिँ नेपालमा अहिले चाहिँ परम्परागत रूपले प्रयोग भएको चाहिँ इनर्जीको स्रोतहरू हाम्रो जे छ, हामीले पेट्रोल प्रयोग गर्छौँ, डिजल प्रयोग गर्छौँ, कोइल, त्यो कोइल भनौँ न यो कम प्रयोग गर्छौँ। इन्डिया चाहिँ बढी मात्रामा रेल भएको ठाउँ बढी हुन्छ र एलपी ग्यासहरू गर्छौँ। हामीले जे गर्छौँ त्यसका सबैका डिफेक्ट रहेछन्, त्यसले ग्रिन हाउस इफेक्ट बढाउँदो रहेछ भन्ने अर्थ बुझियो। ग्रिन हाउस इफेक्ट भन्नाले अब ग्लोबल वार्मिङको कुरा भए, ग्लोबल वार्मिङ भयो भने के टेम्परेचर बढ्दै गयो भने के अरे हिमनदीहरू पग्लन्छ, हिमनदी पग्लियो भने नदी बढ्छ, नदी बढ्यो भने समुद्र लेभल बढ्यो, समुद्र लेभल बढ्यो भने त्यहाँका वरिपरिको बस्तीहरू डुबाए। यस्ता वैगुणहरू रहेछन्। अब भनेपछि हाइड्रोजनलाई प्रयोग गर्नु पर्यो भने एउटा वैकल्पिक उपाय रहेछ। अनि धेरै कुराहरू जानकारी गरियो, जस्तै बस पनि चल्दो रहेछ, हाइड्रोजन बनाउन सकियो, उत्पादन गर्न सकियो भने, हाइड्रोजन ग्यास बनाउन सकियो भने, कारहरू, ट्रकहरू, ट्र्याक्टरहरू, सबै जहाजहरू सबै यसमा चाहिँ डिपेन्डेन्ट हुँदैछ। र त्यति महँगो पनि रहन्छ भन्ने कुरो बुझेँ मैले। अहिले हामीले कुरा गर्दा के गरियो भन्दाखेरि अब 1 केजी हाइड्रोजन चाहिँ लाई कति $3 भन्नुभयो के अरे है। काठमाडौँ र पोखराको चाहिँ डिस्टेन्स 200 किलोमिटर भनेपछि 200 इन्टु अब यो यता कति, अब यो 5 भनेपछि त 5 केजी मात्रै प्रयोग हुँदैछ। काठमाडौँ र पोखरा गर्दा 200 किलोमिटर 5 केजी मात्र प्रयोग हुने $117 को भाउ रहेछ भन्नु। अहिले गर्दाखेरि 585 पर्यो भने त निकै नै सस्तो भयो नि भने के यसको इम्पोर्टेन्स निकै नै रहेछ भन्ने होइन। यतापट्टिको यो धेरै नै हुँदो रहेछ भनेपछि यो जसरी पनि युटिलाइज गर्न सकिन्छ भन्ने चाहिँ बुझियो। तर यसलाई चाहिँ गर्ने प्रोसेसहरू अझ कति महँगो छ भनेपछि त यो सबै रिप्लेस हुँदैछ कि, सबै रिप्लेस हुँदैछ। यो नयाँ जानकारी रहेछ, त्यस कारण भयो। बरु यहाँ मैले जान्नु परेको कुरा चाहिँ अब ग्रिन हाइड्रोजन भनिन्छ, ग्रिन हाइड्रोजनको अगाडि ग्रिन लाउनुको अर्थ के छ होला, अर्थ त्यति मात्र जान्न खोजेँ, अरू चाहिँ स्पष्ट छन् होइन। यताउति कुराहरू चाहिँ मलाई भन्नु होला। एकदमै राम्रो प्रश्न गर्नुभयो, धेरै धन्यवाद। अब अहिलेको $3 चाहिँ मार्केटको अहिलेको एकदमै नेपालको केसमा कम्पिटिटिभ प्राइस हो। अहिलेको एभरेज प्राइस भनेको $5 चाहिँ इन्टरनेसनल प्राइस हो। नेपालमा हाइड्रोजन किन्नु पर्यो भने अहिले दोकानमा गएर हजुरले किन्नु भयो भने 1000 देखि 1500 रुपियाँ पर केजी पर्छ नेपालमा किन्नु पर्दा, किनभने त्यो इन्डियाबाट आएको हुन्छ। नेपालको मार्केटमै अहिले खुद्रामा गएर ऱ्यान्डमली किन्नु भयो भने 2000 रुपियाँ पर केजी पर्छ। होलसेलरबाट गएर किन्नु भयो भने 1500 पर्छ। हाराहारीमा 1500 देखि 2000, कहीँ कुनै रेगुलर सप्लायरले 1000 रुपियाँ पर किलोग्राममा दिन्छ। तर इन्टरनेसनल मार्केटमा $500 भनेको 600 रुपियाँ जतिमा पर्छ। नेपालले उत्पादन गर्ने हो भने सबभन्दा सस्तो $3 सम्म निकाल्न सक्छ, $2 सम्म निकाल्न सक्छ भविष्यमा।
एनिवेज अब ग्रिन किन आयो भन्दाखेरि ग्रिन भनेको चाहिँ रिन्युएबल टर्मिनोलोजी हो। ग्रिन भनेको चाहिँ इन्भाइरोमेन्टल टर्मिनोलोजी भएको हुनाले अहिले जति पनि इन्भाइरोमेन्ट फ्रेन्डली चिजलाई ग्रिन भन्ने चलन छ र पेट्रोलियम प्रडक्टलाई टुक्राएर त्यसबाट चाहिँ हाइड्रोजन निकालिन्थ्यो पहिला र त्यो हाइड्रोजन निकालिसकेपछि त्यहाँ भएको कार्बन चाहिँ अक्सिजनसँग मिक्स भएर कार्बन डाइअक्साइड हुन्थ्यो र त्यो चाहिँ एटमोस्फियरमा जान्थ्यो। त्यसकारण पेट्रोललाई टुक्राएर त्यसबाट हाइड्रोजन निकालेर कार्बन डाइअक्साइड छोडिदिने हो भने त्यसलाई ब्ल्याक अथवा ग्रे हाइड्रोजन भनिन्छ। अनि पछि के भयो भन्दाखेरि त्यही पेट्रोललाई टुक्राएर हाइड्रोजन निकाल्ने कार्बन डाइअक्साइडलाई चाहिँ एटमोस्फियरमा नछोड्ने त्यसलाई भण्डारण गरेर राखेर रियुज गर्यो भने चाहिँ त्यसलाई ब्लू हाइड्रोजन भनिन्छ किनभने एटमोस्फियरमा चाहिँ छोडिएन त्यसलाई फेरि प्रयोगमा ल्याएर यो ब्लू भनिन्छ। तर हाइड्रोजन निकाल्दाखेरि कार्बन डाइअक्साइडै ननिस्किने कम्प्लिट जिरो कार्बन डाइअक्साइड निकाल्ने प्रविधिबाट निकालेको हाइड्रोजनलाई चाहिँ हामी इन्भाइरोमेन्टल फ्रेन्डली भयो किनभने त्यसबाट कार्बन डाइअक्साइड निस्किएन त्यसकारण त्यसलाई ग्रिन भनेको। र हाम्रो पक्षमा नेपालमा चाहिँ 100% हामीले निकाल्ने हाइड्रोजन भनेको इलेक्ट्रिसिटीबाट हो चाहे त्यो सोलरबाट होस् विन्डबाट होस् हाइड्रो पावरबाट होस्। इलेक्ट्रिसिटीबाट हाइड्रोजन निकाल्दाखेरि पानीलाई ब्रेक गरेर निकाल्ने हुनाले त्यसमा कार्बन डाइअक्साइड एउटा पनि हुँदैन र त्यो कम्प्लिटली कार्बन डाइअक्साइड ननिकालिकन हाइड्रोजन निकाल्ने प्रविधि भएको हुनाले त्यसलाई ग्रिन हाइड्रोजन भने हो। त्यसकारण हामीले ग्रिन हाइड्रोजन भन्ने बित्तिकै यो टेक्निकल टर्मिनल जसले पनि ओहो यो चाहिँ कार्बन डाइअक्साइड ननिकालिकन निकालेको हाइड्रोजन हो भन्ने बुझ्नको लागि त्यस्तो गरे र धेरैवटा देशमा अहिले पनि हाइड्रोजन त निकाल्छ तर ब्लू र ब्ल्याक हाइड्रोजन निकाल्छ। धन्यवाद। नेत्र सरको अनम्युट गर्नु पर्यो सर। नेत्र सर अनम्युट गर। हजुर भयो एकछिन है भयो के भयो ठिक छ भयो सर ठिक छ राखौँ प्रश्न राखौँ ठिक छ। फेरि भएन अनम्युट गरौँ। मेरा सरलाई नमस्कार। सरको प्रेजेन्टेसनमा बेस भएर गर्दाखेरि सर 2-3वटा कुराहरू मेरो दिमागमा आयो क्या। सर एउटा त बहुत एकाडेमिक डिस्कसन यो भयो यो साह्रै नै राम्रो छ र एकदम व्यावहारिक पनि छ। सुनिरहेको छ सर? ठिक छ सर। हजुर एकदमै अब एकाडेमिसियन डिस्कसन नै जस्तो लाग्यो मलाई यो हेर्दाखेरि। सरले धेरै राम्रो काम गर्नुभएको छ एकदम हर्कुलियन टास्क गरेको जस्तो लाग्यो हाम्रो देशको परिप्रेक्ष्यमा। त्यसको लागि आभार व्यक्त पनि गर्दछु। मैले यसो हेर्दाखेरि एउटा कुरा चाहिँ मलाई के लाग्यो भने अब यो हामीले अलि यसलाई चाहिँ स्केलिङ अप गर्नुपर्ने एउटा त अब पोलिसी लेभलमै पोलिसी मेकरहरूलाई अब स्केलिङ अप गर्नुपर्ने पोलिसीहरू बनाउनु पर्ने एउटा देखियो भने साइमल्टेनियसली अब युनिभर्सिटी कलेज र स्कुल लेभलमै अब एकाडेमिसियनहरूले चाहिँ यसलाई चाहिँ एउटा जेनेरेसनै क्रिएट गरेर अपवर्ड प्रेसर क्रिएट नगरिकन हाम्रो सरकारले त्यति सुनिहाल्ला जस्तो चाहिँ अहिलेको कन्टेक्स्टमा देखिँदैन। अहिलेको वातावरणले एउटा यो देखियो। अर्को एउटा चाहिँ अब यो भनौँ न अहिले अब विश्वलाई नै हेर्ने हो भने अहिलेको यो 21st सेन्चुरी चाहिँ यो प्राकृतिक स्रोत साधनको अत्यधिक कन्जम्सन भएको समय भनेर डाटाहरूले पनि परिपुष्टि चाहिँ भएको छ र अब यो बिस्तारै सर्टेज हुँदै जाने र यसको कन्जम्सन लेभल चाहिँ अझै बढ्ने अझै अल्टरनेटिभ एनर्जीहरू भएन भने सस्टेनेबल हुन सक्दैन। अब भनौँ न त्यसको विकल्पमा चाहिँ अहिले सोलर एनर्जी र अहिले सरको यो प्रेजेन्टेसन अनुसार हाइड्रो भनौँ न हाइड्रो एनर्जी नै भनौँ न देखियो होइन। त्यसमा यो अब हाइड्रो एनर्जीहरू अब हामीले चाहिँ उत्पादन गरेर गर्दाखेरि भोलि यो एटमोस्फियरलाई नि कतिको असर पार्ला एउटा मेरो क्वेसन है गर्छ कि गर्दैन यो एउटा भयो। अर्को चाहिँ अब यसो हेर्दाखेरि अब अहिले अब हाम्रो सरकारले पनि यो भनौँ न विद्युतीय सवारी साधनहरू चाहिँ आयात गर्ने कुराहरू निकै प्राथमिकता दिएको छ। तर यो सरको अहिले प्रेजेन्टेसनले हेर्दाखेरि चाहिँ हामी एक जेनेरेसन पछि परिसकेका छौँ जस्तो लाग्छ। गर्नुपर्ने चाहिँ
अब यो हाइड्रो पावरलाई गर्नुपर्ने देखियो, हाइड्रो एनर्जीलाई होइन। र यो अलिकति अब कसरी चाहिँ यसलाई यो ब्यालेन्समा लाने भन्ने कुराहरू अब स्ट्राटेजिकली नै मुभ गर्नुपर्ने हुन्छ। त्यसको अब सरहरू जस्तो मान्छेले नै यसलाई चाहिँ भनौँ न अब वकालत गर्नुपर्ने हुन्छ होइन, अगाडि लानुपर्ने हुन्छ, स्ट्राटेजिकली रन गर्नुपर्ने हुन्छ युनिभर्सिटी एकाडेमिसियनले। यसको बारेमा अलिकति प्रश्न हुन्छ कि भन्ने लाग्छ सर। हवस्, थ्याङ्क यू सो मच। एकदमै सर हजुरले एकदमै राम्रो यो लास्टमा भनिदिनु भयो नि, यो एक जेनेरेसन पछाडि परेको हो त हो। किनभने जसरी अब हामीले कम्प्युटर आउँदाखेरि पहिला सिडी आयो, त्यहाँबाट पेन ड्राइभ आयो, पहिला फ्लपी थियो होइन। अब त्यो फ्लपीबाट संसार चाहिँ पेन ड्राइभमा गइसक्दाखेरि हामी सिडीमै अलमले जस्तो भयो क्या यहाँनिर। त्यो पनि एक किसिमले ठिकै पनि किन पनि हो भने पेट्रोललाई चाहिँ हाइड्रोजनले भन्दा इलेक्ट्रिक भेहिकल्स ब्याट्रीले नै रिप्लेस गर्न सस्तो पर्छ। त्यस कारण हाम्रो सरकारले अहिलेको नीतिमा पेट्रोललाई चाहिँ एटलिस्ट इलेक्ट्रिफाई गर्ने नीति लिएर आएको त पनि म त्यसलाई प्रशंसनीय नै मान्छु। र लङ टर्ममा चाहिँ हामीले हाइड्रोजन नै हो लङ टर्ममा चाहिँ। त्यस कारण अब हामीले आफ्नो इन्फ्रास्ट्रक्चर बनाउँदै गर्दाखेरि अब भोलि सरकारले होइन अब यो डिजललाई पनि पेट्रोलले रिप्लेस गर्नुपर्छ, डिजलबाट चल्ने बसलाई पनि के अरे ब्याट्री बेस्ड बसले रिप्लेस गर्नको लागि चाहिँ हाम्रो चार्जिङ स्टेसन त्यो हिसाबमा बनाउनुपर्छ भनेर त्यो खालको दूरदर्शिता देखाएर चार्जिङ स्टेसन हाल्न थाल्यो भने चाहिँ त्यो हाम्रो लागि अन्तर्घाती हुन्छ होइन। भविष्यमा हाइड्रोजन पनि आउँछ। त्यो भविष्यमा चाहिँ हामीले ठुल्ठुलो बस ठुल्ठुलो ट्रकलाई चाहिँ हाइड्रोजन चलाउनुपर्छ। तर साना साना गाडी, पेट्रोलले चल्ने मोटरसाइकल, पेट्रोलले चल्ने ट्याक्सी, पेट्रोलले चल्ने सासाना कार, भ्यानलाई चाहिँ ब्याट्रीले चलाउनुपर्छ र हाम्रो चार्जिङ स्टेसन चाहिँ त्यस्तो खालको बनाउनुपर्छ भनेर इन्फ्रास्ट्रक्चर चाहिँ त्यसरी बनाएर भोलिलाई हाइड्रोजन राख्नको लागि त्यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ अहिलेदेखि नै प्लानिङमा लगेर राखिदियो भने चाहिँ सस्टेनेबलमा जान्छ। हलुका साधनहरू ब्याट्रीले चल्छन्, ब्याट्री चार्ज हुन्छ, भारी साधनहरू हाइड्रोजनले चल्छ, हाइड्रोजन रिफिलिङ हुन्छ। त्यो हिसाबमा चाहिँ अब पोलिसी ब्रिजिङ गर्ने बेला भएको छ। त्यो पोलिसी ब्रिजिङ गर्न छुक्यो भने चाहिँ अनि जेनेरेसन ग्याप हुन्छ। अहिले पनि त्यो किनभने गभर्मेन्टले इलेक्ट्रिक भेहिकलको चार्जिङ स्टेसनहरूको पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा धेरै पैसा रिसोर्स खर्च नगरिसकेको हुँदाखेरि अब हाम्रो इन्फ्रास्ट्रक्चर कस्तो बनाउने, ट्रकलाई पनि विस्थापित गर्नको लागि ब्याट्री बेस्ड भेहिकल लागि इन्फ्रास्ट्रक्चर बनाइयो भने चाहिँ त्यसको हाम्रो जेनेरेसन लस भयो। होइन भने त अहिले पनि राइट टाइम नै देख्छु म चाहिँ। किनभने मैले यो जेनेरेसनको कुरा किन उठाएको भने नि हामी इन्डस्ट्रियल एजमा नगइकन एग्रिकल्चर, अरू देशहरू चाहिँ एग्रिकल्चर इन्डस्ट्रियल र कम्प्युटरमा गए, हामी चाहिँ एग्रिकल्चर टु कम्प्युटर एजमा गएर पनि प्रतिस्पर्धामा त छ नि अहिले नेपाल त। हाम्रो न्यू जेनेरेसन त काफी प्रतिस्पर्धामै छ नि। अब त्यो हिसाबले चाहिँ हामीले यो भनौँ न एउटा फास्ट ट्र्याक भन्छ नि त्यसरी चाहिँ जानुपर्ने जस्तो अहिले सरले पनि भनिसक्नुभयो होइन। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू सर, एकदम राम्रो राम्रो डिस्कसन गरिदिनुहोस् सरले, धन्यवाद सर। हस्, सुवर्ण सर ल सक्यो हामी। हजुर हजुर दियाकर दाइ। हजुर हजुर नमस्कार सबैलाई है। थ्याङ्क यू डाक्टर साहब फर योर भेरी वन्डरफुल प्रेजेन्टेसन। यो हाइड्रोजन पानीबाट होस् अथवा एटमोस्फियरबाट होस् हाइड्रोजन निकाल्ने भन्ने सिलसिलामा अघि तपाईँले चाहिँ एमोनियाको पनि कुरा गर्नुभयो। अब यो नाइट्रोजन र हाइड्रोजन मिलिएपछि एमोनिया हुने हो होइन। अब अघि हामीले कुरो गरियो नि, यो हामी डबल डिजिटाइज ग्रोथमा जान खोज्ने हो भनेदेखि अलिकति समस्या पनि पर्ला कि भन्ने पनि कुरो उठ्यो होइन। जस्तो चाहिँ इलेक्ट्रिक चार्ज गर्ने सिस्टम पनि राख्ने, त्यो सकिँदा नसकिँदै भ्याउँदा नभ्याउँदै फेरि हाइड्रोजनको चाहिँ सिस्टम राख्ने भने त खर्च पनि बढी पर्ने भयो होइन। अब कुनै तपाईँहरूको अध्ययनमा एमोनिया भनेको एग्रिकल्चरको लागि नेपालमा मल असाध्यै जरुरी, फर्टिलाइजर बनाउन एमोनियाको 1 नम्बर हात हुन्छ नेपालको सन्दर्भमा यसो विचार गर्दाखेरि है। त्यसो हुनाले अब यो हाइड्रोजन बनाउने सिलसिलामा अथवा हाइड्रोजन ग्यासलाई चाहिँ त्यो कम्प्रेस गर्ने लिक्विड बनाउने सिलसिलामा अथवा चाहिँ के भन्नु तपाईँले त्यो माइनस टेम्परेचरमा दिने बेलामा होइन, एमोनिया पनि बनाउने गरिकन हाइड्रोजनलाई चाहिँ ल्याउँदाखेरि एटमोस्फियरबाट होला अथवा अन्यत्र अब कोलबाट त कुरै भएन, यिनीबाट हामी गर्दैनौँ होला, सायद पानीबाटै होला अथवा एटमोस्फियरबाट होला। हाइड्रोजन ल्यायौँ भने त्यो हाइड्रोजनलाई चाहिँ NH3 प्लस हाइड्रोजन गरेर गर्ने सिस्टम डिभाइस गर्ने हो भने एग्रिकल्चरलाई पनि हुने,
यता हाइड्रोजनलाई पनि हुने गरेर गर्न सकिने किसिमको सम्भावनाको अध्ययन कतै केही भएको छ कि छैन, सुन्नुभयो, मतलब त्यो यसमा चाहिँ लाग्नु भएको छ कि छैन, त्यो मलाई जान्ने इच्छा भएको हुनाले। एकदम सर, हाम्रो प्रमुख उद्देश्य अहिले चाहिँ हामीले राज्यलाई दिएको सबैभन्दा ठुलो प्रेसर, सबभन्दा ठुलो सफलता भन्छु म, हामीले अहिले जुन यो इन्भेस्टमेन्ट बोर्डबाट पारित बनेर मन्त्री परिषदले पनि लगभग छलफलमा आएर पारित भइसकेको चिज चाहिँ भनौँ न हामीले यति ठाउँमा गराउनु पर्यो कि त्यसले अहिले होल्ड भयो भनौँ न। यो अहिले एटलिस्ट सरकारले फेरि ब्याक आएर प्रधानमन्त्रीले पब्लिकमा आएर होइन इलेक्ट्रोलाइसिस हेर्नुपर्छ, त्यो भनेको एमोनिया पाथ हो। त्यो भनेको इलेक्ट्रोलाइसिसबाट हाइड्रोजन निकाल्ने, नाइट्रोजन एटमोस्फियरबाट क्याप्चर गर्ने, एमोनिया बनाउने, र त्यो एमोनियाबाट चाहिँ अनि फर्दर कार्बन डाइअक्साइडसँग रियाक्ट गरेर युरिया बनाउने, त्यो डिरेक्सनमा गइसकेको छ। र त्यसलाई अब हाम्रो अहिले चाहिँ निर्यात गर्नु पर्यो। यदि हाइड्रोजनलाई चाहिँ नेपालको इन्धनको रूपमा निर्यात गर्नु पर्यो भने सबैभन्दा इफेक्टिभ के हुन्छ भनेर हामीले अनुसन्धान गर्दा एमोनिया देखियो। किनभने कर्णालीमा मानिलिनुहोस्, कर्णालीमा 5000 मेगावाटको पावर प्लान्ट बन्यो, त्यही हाइड्रोजन निकाल्यो, त्यही नाइट्रोजनसँग मिक्स गरेर हामीले त्यही एमोनिया बनायो भने त्यो लिक्विड एमोनिया त पानी जहाज, विशेष किसिमको पानी जहाज बनाउनु पर्ला, एक दुई ठाउँमा वाटर लक सिस्टमहरू बनाउनु पर्ला। त्यो अब सारा संसारले, अस्ट्रेलियाले होइन सारा संसारले वाटर लक सिस्टम बनाएका छन्। हाम्रो नदी नाला पनि 10 ठाउँमा वाटर लक बनायो भने त गङ्गामा पुग्ला। त्यसकारण अब हामीले एमोनिया नै निर्यात गर्न सक्छौँ। हाइड्रोजन निर्यात गर्न सेफली पनि हुँदैन, त्यसको एनर्जी डेन्सिटी पनि हुँदैन। एमोनिया भनेको इन्टरमिडिएट प्रडक्ट हो, त्यसलाई फ्युलको रूपमा युज गर्न सकिन्छ, त्यसलाई युरियाको रूपमा युज गर्न सकिन्छ, त्यसलाई ब्रेक गरेर फेरि हाइड्रोजन निकाल्न सकिन्छ। इन्टरमिडिएट प्रडक्टको रूपमा निर्यात गर्न सकिने चाहिँ एउटा कमोडिटीको रूपमा हामीले आइडेन्टिफाई गरेर त्यसको बिजनेस एनालाइसिस हामी गर्दैछौँ सर। हजुर हजुर, थ्याङ्क यू सर। अनि अर्को एउटा सानो प्रश्न सोध्न मन लाग्यो मलाई, यसको चाहिँ के स्विच ओभर एबिलिटी भनौँ न, हाम्रो बिजुली राति चाहिँ खेर जान्छ, दिउँसो चाहिँ चाहिए हुन्छ इन्डस्ट्रीहरूलाई, नपुग्ला पनि भनौँ अथवा ब्यालेन्स होला, तर राति त खेर जान्छ नि हाम्रो बिजुली। त्यस्तो बेलामा चाहिँ यो स्विच ओभर एबिलिटी कतिको हुन्छ होला बिजुलीलाई? 100% छ। यो भनेको हामीले ब्याट्री चार्ज गरेर जस्तै हो, जतिखेर बिजुली भयो त्यतिखेर ब्याट्री चार्ज गर्ने जस्तै, जतिखेर बिजुली भयो त्यतिखेर हाइड्रोजन निकाल्ने हो यो। कृष्ण म्याडमको केही छ? सुषमा म्याडम हजुरको केही क्वेसन छ? हजुर खुसी। नमस्ते, म सुषमा खत्री रञ्जित। मैले अहिले क्वेसन सोध्न लाग्यो, हाम्रो सरहरूले नै क्वेसन पुट गरिसक्नु, जिज्ञासाहरू सबै नै आइसक्यो। म पनि त्यही हो, इलेक्ट्रिकल भेहिकल चलाइरहेको नै हो। हाम्रो त्यो चार्जिङ स्टेसन गभर्मेन्टले राखिदिने अथवा चाहिँ त्यो होन्डाले राख्ने, अग्निले राख्ने भन्ने नै यत्तिकै गर्दा गर्दै इलेक्ट्रिकल गाडी नै त्यो पुरा थालिसक्यो कि। अघि हामी सरहरूले भने जस्तै एक जेनेरेसन पछाडि पढिसक्यौँ हामी। अब त्यस्तो स्थितिमा चाहिँ यो हाइड्रोजन चाहिँ गभर्मेन्टले चाहिँ कतिको हामीलाई हेल्प गर्ला त भन्ने मेरो जिज्ञासा पनि त्यही नै हो कि सर। यहाँ त जहिले पनि कमिसनको मात्र खेल हुन्छ होइन, के कमिसन आउँछ त्यही भएर चाहिँ कतिको चाहिँ गभर्मेन्टले हामीलाई चाहिँ यो हाइड्रोजन हाम्रो इनर्जी चाहिँ हाइड्रोजनको चाहिँ युज गर्न देला भनेर मेरो जिज्ञासा पनि यही नै हो सर। अघि सरले पनि भन्नुभयो यो अपवर्ड प्रेसर नै रहेछ नेपालमा, हामीले महसुस गरे। यो अपवर्ड प्रेसर क्रिएट गर्दै जाँदाखेरि हामी धेरै ठाउँमा, म त अहिले अब एउटा संजोग पनि मिलेको भन्छु म। अब भाइस चान्सलर सरले आफैले म युनिभर्सिटीलाई चाहिँ राष्ट्रको कन्ट्रिब्युसन भनेको हामीले यो हाइड्रोजन नै म एउटा आफ्नो म्यान्डेटको रूपमा लिन्छु भनेर उहाँले र उहाँको नेटवर्कमा भएको भनौँ न, हामीले अहिले प्राइम मिनिस्टर अफिसको सेक्रेटरी, एनइएको एमडी पनि काठमाडौँ युनिभर्सिटीकै लिङ्कको मान्छे हुनुहुन्छ। एनओसीले, नेपाल अयल कर्पोरेसनले पनि हामीलाई होइन यो त नेपाल अयल कर्पोरेसनलाई पनि चाहिने रहेछ भनेर उहाँले पनि बुझिदिनु भएको छ। एउटा ब्युरोक्रेटिक लेभलमा, पोलिटिकल लेभलमा चाहिने मिनिमम लेभलको अन्डरस्ट्यान्डिङ भएको जस्तो हामीलाई लागेको छ। अब यसलाई चाहिँ भड्को मार्न त हाई लेभल पोलिटिकल डिसिजन चाहिन्छ, त्यसमा जियो पोलिटिक्स मिसिएको होला, अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टहरू त्यहाँ आउलान्। तर त्यसलाई चाहिँ हामीले एकपटक कुनै तरिकाबाट त्यो भनेर थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छौँ नि हामी साइन्समा, त्यो थ्रेसोल्ड फ्रिक्वेन्सी पार गऱ्यो भने चाहिँ हामी अगाडि बढ्छौँ। र जुन तरिकाले हाम्रो सोसाइटी, जुन तरिकाले यो डिस्कसनहरू आइरहेको छ, भनौँ 1 वर्ष अगाडिसम्म पनि हामीले कहीँ पनि सुन्दैन थियो यो कुराहरू, हाइड्रोजनको कुराहरू त्यति चर्चामा आउँदैन थियो। अहिले जुन तरिकाले आइरहेको छ यसले एक किसिमको प्लेटफर्म तयार पार्दैछ। अहिले एबिसीले पनि आफै आएर हामी तपाईँलाई सहयोग गर्छौँ भनेर एबिसी आएर गरिनु भएको छ। राष्ट्रिय योजना आएको त्यहाँको सचिवजीहरूले पनि के रहेछ, हामीले कसरी सहयोग गर्नु पर्यो ल भन्नुहोस् है भनेर भनिराख्नु भएको छ। त्यसकारण एक लेभलको क्रिटिकल लेभल बन्दैछ। मेबी अब हामीलाई टार्गेट दिएको चाहिँ अर्को 5 वर्ष योजनामा हाइड्रोजन चाहिँ राष्ट्रिय नीतिको रूपमा आउनुपर्छ भनेर चाहिँ
हामीले लबिङ गर्दैछौँ। त्यो लबिङमा हजुरहरू हामी सबै साथ मिलेर त्यहाँ छिर्यो, नेपालको बजेटमा छिरायो, नेपालको नीति तथा कार्यक्रममा छिरायो, पञ्चवर्षीय योजनामा छिर्न सकियो भने त्यसले वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क र अरू इन्टरनेसनल फन्डिङ एजेन्सीको अलिकति हामीले प्रोजेक्टहरू पनि नेपालमा एक दुईवटा इस्टाब्लिस गरेर 2-4वटा रन गऱ्यो भने अनि प्राइभेट सेक्टरहरू आफै आउँछ र प्राइभेट सेक्टरले यसलाई नेपालमा अल्टिमेटली प्राइभेट सेक्टरले टेक ओभर गर्नुपर्छ। त्यसको लागि हामीले देखेको भनेको 8 देखि 10 वर्षको टाइम हो। यो 10 वर्षको टाइममा हामीले गर्ने क्रियाकलापहरू यति राम्रो भएर आइदियोस् भन्ने हाम्रो इच्छा छ कि 10 वर्ष पछाडि प्राइभेट सेक्टरले आफै यसलाई टेक ओभर गरेर जान सक्ने स्थिति चाहिँ आउँछ जस्तो लागिरहेको छ मलाई। अब केही क्वेसनहरू त छैन र डाक्टर विराज सरले अहिले डाक्टर विराज सरले जुन कुरा गर्नुभयो मलाई चाहिँ एक्ज्याक्टली याद के आयो भनेदेखि हाम्रो सुषमा म्याडमले सोधेको कुराहरू उहाँले दिएको जवाब चाहिँ नि बिल्कुल ठिक छ। किनभनेदेखि अब नेपालमा मेडिकल कलेजहरूको इस्टाब्लिसमेन्टको कुरा गर्ने हो प्राइभेट सेक्टरमा र इन्जिनियरिङ कलेजहरूको इस्टाब्लिसमेन्टको कुरा गर्ने हो भनेदेखि कसले सुरु गर्यो भन्दा अब म आफै चाहिँ नि पोखरा इन्जिनियरिङ क्याम्पस इस्टाब्लिसमेन्ट गर्दाखेरि मैले त्यहाँ काम गर्दाखेरि दीपक भट्टराईजी चाहिँ नि कन्स्ट्रक्सन इन्जिनियरको रूपमा उहाँ काम गर्न भइराखेको थियो। त्यो उहाँले त्यहाँ काम गर्दा गर्दै चाहिँ नि इन्स्टिट्युसनको डेभलपमेन्ट कसरी गरिँदो रहेछ भन्ने कुरा सिक्नुभयो। सिक्दा साथ चाहिँ नि त्यो त्यहाँको काम कम्प्लिट हुँदा साथ उहाँले चाहिँ नि नेपाल इन्जिनियरिङ कलेज स्टार्ट गर्नुभयो है। र साथसाथै उहाँको आफ्नै रिलेसनमा चाहिँ नि डक्टरहरू भएको हुनाले दिदी डक्टर के अरे भिनाजु डक्टर भएको हुनाले अब चाहिँ नि यो इन्जिनियरिङ इन्स्टिच्युट त खोल्ने वाइ नट मेडिकल इन्स्टिच्युट पनि खोल्ने भनेर नेपाल मेडिकल कलेज बनाउन पनि उहाँले चाहिँ नि इनिसिएटिभ लिएर डक्टरहरूलाई जुटाएर गर्नुभयो। भनेपछि चाहिँ नि अहिले विराजीले जुन कुरा गर्नुभयो एक्ज्याक्टली त्यही हुन जान्छ। भोलि इनकेस हामीले हाइड्रोजन चाहिँ नि प्रड्युस गर्न सक्यौँ, भायबल रूपमा त्यसलाई सप्लाई गर्ने परिस्थिति ल्यायौँ भनेदेखि अन्टरप्रेनर्सहरू आफै आउँछन्। नेसनल अन्टरप्रेनर्सहरू पनि आउँछन्, इन्टरनेसनल अन्टरप्रेनर्सहरू आएर हाम्रो चाहिँ नि नेसनको डिमान्ड बढ्दै गएपछि अहिले हाम्रो चुलामा जति पनि चाहिँ नि ग्यासहरू बढिराखेको छ त्यसलाई चाहिँ नि रिप्लेस गर्ने हो भने पनि त्यो अरबौँ रुपियाँको चाहिँ नि बजार देखिसकेपछि डिस्ट्रिब्युसन सिस्टम पनि डेभलप हुन्छ। अघि नै पनि एउटा प्रश्न सोधिसकेको छु, कन्टेनरहरू बनाउने, सिलिन्डरहरू बनाउने, त्यसलाई कसरी स्टोरेज गर्ने, त्यसरी अहिले हामीले पेट्रोलको स्टोरेजको भनौँ बुटोलमा छ, हाम्रो चाहिँ परवानीपुरमा छ, हाम्रो धनगढीमा छ, हाम्रो यहाँ एयरपोर्टमा छ। त्यसै गरी ठुल्ठुला चाहिँ ट्याङ्कहरूको निर्माण गर्ने इन्डस्ट्रीहरू पनि आउँछन्, त्यसको स्टोरेज क्यापेसिटी पनि बढेर जान्छ र त्यो काम चाहिँ नि अगाडि बढ्छ भन्नेमा म पनि पूर्ण चाहिँ नि विश्वस्त छु। र मलाई चाहिँ नि अब एकचोटि चाहिँ नि काठमाडौँ युनिभर्सिटी नै भिजिट गर्न हाम्रो सुरेश सरले इस्टाब्लिस गरे बेलादेखि बोलाउनु भएको म आजसम्म पुग्न सकेको छैन। अब कुनै दिन चाहिँ नि म जान्छु त्यहाँ है, म आउँला ल विराज सर। हामी तयार छौँ सर। अब हामी चाँडै नै एउटा हाइड्रोजनले चल्ने एउटा भेहिकलहरू हाम्रो आफ्नै स्टुडेन्टहरूले डिजाइन गरेर हामीले सामानहरू किनेर फेब्रिकेट गर्ने र हाइड्रोजनलाई प्रोडक्सन गरेर स्टोरेज गरेर त्यो भेहिकललाई हामी चलाएर देखाउने प्रोसेसमा छौँ। त्यो बेलाको सायद कुनै टाइममा सरहरूलाई म फेरि खबर पठाउँछु, आएर त्यो अवलोकन गरिदिएर अब हामीलाई अलिकति म हौसला पनि दिने एउटा वातावरण पनि हुन्छ होला। अब हेर्दै जाउँ, त्यो टाइमसम्ममा सरहरू पनि अनि यो कोरोना पनि अनुकूल भइजाला। सरहरूलाई धेरै धेरै हामी प्रतीक्षारत हुनेछौँ। हामी धेरै खुसी हुन्छौँ सरहरूलाई स्वागत गर्न पाउने विश्वविद्यालयमा। ल अब यसलाई अन्तिम चाहिँ नि गरौँ होला। म रामबाबु दाईलाई अब हाम्रो डाक्टर विराज सिंह थापा सरलाई चाहिँ एउटा थ्याङ्क्स र अरू दाईको छोटो केही रिमार्क छ भनेदेखि म राख्दिनँ। नमस्कार। जो सबैभन्दा पहिला डाक्टर विराज सिंह थापाज्यूलाई यो अति सान्दर्भिक विषयमा प्रस्तुति गरिदिनु भएकोमा हामी सबैको तर्फबाट चाहिँ नि हार्दिक आभार व्यक्त गर्दछु। यो विषय साँच्चै नै नौलो र नेपालको लागि चाहिँ उपयोगी हुने देखियो। अब यसलाई चाहिँ सफलीकृत बनाउन अब लाग्नु भएको रहेछ सरहरू काठमाडौँ विश्वविद्यालयमा। यो चाहिँ नि चाँडै सफल पनि होस् भन्ने चाहिँ कामना पनि गर्दछु। अनि यो यस्ता विषयहरू, यस्ता चाहिँ सान्दर्भिक विषयहरू अब यहाँ ल्याएर हामी सबैलाई यो नौलो जस्तो पनि लाग्ने तर देशको लागि पनि उपयोगी भावनाले यस्तो विषय चाहिँ पत्ता लगाएर सरलाई चाहिँ अनुरोध गर्ने जो सर हुनुहुन्छ उहाँलाई पनि हाम्रो चाहिँ नि तर्फबाट आभार व्यक्त गर्दै आज अब हाम्रो 8 बज्यो,
समय पनि हामीले चाहिँ नि नागिसक्यौँ भनौँ न, हाम्रो तोकिएको समय यसमा चाहिँ बडा उपयोगी किसिमले प्रस्तुत गरिदिनु भएकोमा आभार व्यक्त र सरहरू हाम्रा चाहिँ नि युथरिएका साथीहरूले पनि यसलाई चाहिँ स्पष्ट गराउन अति महत्त्वपूर्ण प्रश्नहरू राखिदिनु भयो र थप चाहिँ नि स्पष्ट चाहिँ हुन आयो। यसमा अब दामोदर सर र लगायत सबै जसले यहाँ चाहिँ नि यसलाई स्पष्ट गराउनलाई चाहिँ थप प्रश्नहरू राख्नुभयो, उहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु र विराज सरलाई पुनः एकपटक हामी सबैको तर्फबाट एकचोटि ताली सहित चाहिँ नि अब यो चाहिँ कामको लागि, यो चाहिँ प्रस्तुतिको लागि चाहिँ नि आभार व्यक्त गर्दै आजको कार्यक्रम अब चाहिँ नि सम्पन्न गरौँ भन्ने लाग्यो। हस् त, धन्यवाद, धेरै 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 धन्यवाद। मैले सोचेको भन्दा पनि राम्रो छलफल गर्ने मौका पाएँ। मैले धेरै नै त्यो एउटा एक किसिमको बहुत खुसी पनि लागेको छ कि यस्तो समाज, यो एउटा समाज, एउटा चौतारी हजुरहरूले यहाँ निर्माण गरेर राख्नु भएको रहेछ। यति ठुलो टेक्निकल विषयलाई पनि यति राम्रोसँग स्क्रुटिनाइज भन्छौँ हामी, यसलाई काटेर छाटेर यसबाट बुद्धि कुराहरू ठ्याक्कै प्रश्न रूपमा राखिदिनु भयो। यो एउटा युनिभर्सिटीको लागि पनि ठुलो मेमोरीको रूपमा हामी राख्नेछौँ। धेरै धेरै धन्यवाद बोलाएर यति मलाई 2 शब्द यहाँ राख्नुभयो। धेरै धेरै धन्यवाद। नमस्कार हजुर। र भविष्यमा पनि हामीले सरलाई यो विषयमा चाहिँ अलिकति थप चाहियो हामीलाई इन्फर्मेसन भने हामी सम्पर्क गर्नेछौँ। र आज हाम्रा विमल कुमार भट्टराई सरले सरसँग यो सम्पर्क गराइदिनु भएको म सबै साथीहरूलाई जानकारी गराउँछु र विमल सरलाई पनि र विराज सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त सर, धन्यवाद।